Okay. As a दोस्रो class हो है. This is second class of Klein Gordon equation. So I will begin from the revision of the last classes. हामीले अगाडि के गर्यो थोरै रिभाइज गर्छौं. त्यसपछि हामी Klein Gordon equation लाई कोभ्यारिएन्ट फर्ममा लेख्छौं. त्यसपछि हाइपोथेटिकल Klein Gordon पार्टिकल लाई हामी इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा त्यसको प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटी को सिचुएसन के हुन्छ कस्तो खालको एक्सप्रेसन आउँछ एक्सप्रेसन एक्सप्लेनेबल और डिटरमिनेट मेजर गर्न सकिने खालको एक्सप्लेन इक्वेसन आउँछ कि आउँदैन पर्टिकुलरली प्रोबेबिलिटी डेन्सिटी को त्यो कुरा हेर्छौं एन्ड त्यसपछि हामी एउटा एकदमै इम्पोर्टेन्ट पोइन्ट तिर जान्छौं यो कन्ट्रिब्युसन मेड बाइ गोर्डन एक्चुअली क्लाइन गोर्डन पार्टिकल को हैमिल्टोनियन डिफाइन गर्न खोज्छौं यो दुईटा क्वेशन्सलाई हामी एड्रेस गर्छौं आज है मेरो सुनिरहेछ भोइस है आवाज ठीक छ है कसैले भन्नुस् त आवाज ठीक छ कि सुनिया छ कि छैन सुनेको छ सर थ्यांक यू ओके क्लाइन गोर्डन फर्मुलेसनमा हामी यो कुरा यति कुरा कभर गर्छौं लास्ट टाइम हामीले डिस्कस गरेको थियौ भनेको थियौ सो इन द फर्स्ट क्लास I have written or we have discussed about the Klein Gordon equation. What are the hypotheses behind Klein Gordon equation? It was actually a combination of, or say the accommodation of special theory of relativity in relativistic particle in quantum mechanics. Special theory of relativity को argument लाई relativistic particle को लागि quantum mechanics मा हामीले त्यसलाई compatible बनाउन खोज्यौं त्यो compatibility फर्स्ट compatibility Klein Gordon equation को फर्ममा हामीले डिस्कस गरेका थियौं है त्यसपछि त्यो इक्वेसन लाई श्रोडिंगर इक्वेसन सँग कम्पेयर गर्दै त्यतातिर लान कोशिश गर्दै हामीले चार्ज डेन्सिटी र करेन्ट डेन्सिटी को एक्सप्रेसन निकालेका थियौं फर्स्ट क्लासमा there is some discrepancies between the charge and current density or probability density and current density that we have that we know from Schrödinger equation. It was a little bit different. के फरकहरु थियो त्यही फरकलाई हामीले डिस्कस गरेका थियौं क्लाइन गोर्डन इक्वेसन सेटअप गर्यौं त्यो इक्वेसनले गभर्न गर्ने इक्वेसन अफ कन्टिन्युटीबाट आउने चार्ज डेन्सिटी र करेन्ट डेन्सिटीलाई हामीले डिस्कस गरेका थियौं फर्स्ट क्लासमा अब हामी सबभन्दा पहिले चाहिँ क्लाइन गोर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्ममा लेख्छौं र त्यसपछि क्लाइन गोर्डन पार्टिकल हाइपोथेटिकल पार्टिकल कस्तो खालको पार्टिकल हो क्लाइन गोर्डन अहिले हामीलाई थाहा छैन क्लाइन गोर्डनको एटम इलेक्ट्रोनको लागि थियो उहाँले इलेक्ट्रोनलाई क्लाइन गोर्डन पार्टिकल हुनुपर्छ भनेर इलेक्ट्रोनको लागि हैमिल्टोनियन इलेक्ट्रोन हाई स्पिडमा मुभ गर्यो भने रेडियोस्टिक स्पिडमा गयो भने इलेक्ट्रोनको लागि नै प्रब्लम सल्भ गर्नको लागि अटेम्प्ट गर्नुभएको थियो तर हामीलाई थाहा छ कि it was actually Klein Gordon particle is not fermion, it's not for it, that's a boson. तर attempt चाहिँ इलेक्ट्रोनको लागि थियो ओके त्यसैले उहाँले कोभ्यारिएन्ट फर्ममा क्लाइन गोर्डन इक्वेसन लेख्नुभयो त्यसपछि क्लाइन गोर्डन पार्टिकललाई इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा त्यसको इफेक्ट के हुन्छ त्यो कुरा हेर्नुभयो पहिले हामी यो गर्छौं त्यसपछि हामी यो पार्टलाई पनि आज कभर गर्छौं क्लाइन गोर्डन इक्वेसनमा प्लेन वेभ सोलुसन राखे पनि के हुन्छ दुईटा पोसिबल सोलुसन आउँछ दुईटा पोसिबल सोलुसन्सहरुलाई क्वान्टम मेकानिक्सको आर्गुमेन्ट अथवा पोस्टुलेट्स अनुसार हामीले डिल गर्दाखेरि क्लाइन गोर्डन इक्वेसन मोडिफाई हुन्छ हामी मोडिफाइड क्लाइन गोर्डन इक्वेसन लेख्छौं त्यसपछि त्यो इक्वेसनको हेल्पले क्लाइन गोर्डन पार्टिकलको हैमिल्टोनियन डिफाइन गर्न खोज्नु भएको थियो इट वाज भेरी इम्पोर्टेन्ट अटेम्प्ट त्यतातिर पनि हामी जान्छौं यो पार्ट पनि आज हामी कभर गर्छौं र उहाँले के पाउनु हो भने क्लाइन गोर्डन पार्टिकलको हैमिल्टोनियन स्पिन स्टेट्सको फर्ममा एक्सप्रेस गर्नै सकिदो रहेछ he attempted several ways but he failed or both failed actually Dirac made this attempt र उहाँले के त्यही अटेम्प्ट के क्रममा के पाउनु हो भने क्लाइन गोर्डन पार्टिकलको मोडिफाइड क्लाइन गोर्डन इक्वेसनको हैमिल्टोनियन त आइसोस्पिन स्टेट्सलाई डिल गर्दो रहेछ भनेको इट इज नट फर द फर्मियन्स इट इज फर द बारियोन्स बारियोनिक फिल्डको लागि पो एप्रोप्रिएट हैमिल्टोनियन आउँदो रहेछ
त्यसैले क्लाइन गोर्डन इक्वेसनको जनरल सल्युसन यसको एनालिटिकल सल्युसनले चाहिँ बोजोनिक स्टेटलाई एक्सप्लेन गर्दो रहेछ रादर देन फर्मियोनिक स्टेट। यो कुरा आज हामी डिस्कस गर्छौँ र त्यसपछि आइसोस्पिन स्टेट्सको हेमिल्टोनियन क्लाइन गोर्डनले जुन लेख्नु भएको थियो त्यो हेमिल्टोनियनलाई युज गरेर फेरि चार्ज र करेन्ट डेन्सिटी निकाल्छ। यहाँ हामीले पहिले निकालेको थियौँ चार्ज र करेन्ट डेन्सिटी, इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा पनि चार्ज करेन्ट डेन्सिटी निकाल्छौँ र फेरि चार्ज करेन्ट डेन्सिटी निकाल्छौँ। यसरी तीनटा डिफरेन्ट इक्वेसन, क्लाइन गोर्डन, मोडिफाइड क्लाइन गोर्डन इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड, क्लाइन गोर्डन पार्टिकल इन इलेक्ट्रोम्याग्नेटिक फिल्ड, तीनटा इक्वेसनको प्रोबेबिलिटी डेन्सिटी र चार्ज डेन्सिटी निकाल्छौँ। सँगसँगै फेरि अर्को पनि यो सेन्ट्रली सिमेट्रिक पोटेन्सियलको पनि अर्को क्लासमा हामी यसको लागि पनि प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटी निकाल्छौँ र हाइड्रोजन एटम प्रब्लम सल्भ गर्नतिर जान्छौँ। लास्ट अर्को क्लासमा, थर्ड क्लासमा यो पोर्सनलाई म कभर गर्छु। डिस्कसन पोर्सन र न्युमेरिकल पोर्सनको लागि अर्को फेरि फोर्थ क्लास चाहिन्छ मलाई। ओके, सो अनि यहाँ पनि हामीले करेन्ट डेन्सिटी चार्ज डेन्सिटी निकाल्छौँ। यसरी क्लाइन गोर्डन फर्मुलेसनमा 4 ठाउँमा करेन्ट डेन्सिटी र चार्ज डेन्सिटी निकालिन्छ र क्वेसनलाई राम्रोसँग नपढिकन स्टुडेन्टले यता निकाल्न भनेको कुरालाई यता निकालेर देखाइदिया हुन्छन्। यो माथिको चाहिँ नि क्ल्यारिटी सबैसँग हुन्छ। दिस इज फर द simple Klein Gordon equation. This is Klein Gordon electromagnetic field. This is modified Klein Gordon equation. This is for centrally symmetric potential. चारवटै केसमा Klein Gordon equation को current र probability density लाई कुन केसको सोधेको छ त्यही केसको अनुसारले हामीले डिल गर्नुपर्ने हुन्छ। यो पार्टमा मेस हुनुहुँदैन अथवा मिक्स हुनुहुँदैन है। यो लास्ट क्लासमा हामी त्यो कुरा, अब मैले यहाँ जस्ट केही कुरा रिभाइज गरौँ भनेर अगाडिको क्लास धेरै समय भयो। अब हामी अल्टरनेट डेमा क्लास गर्छौँ। दिस इज योर रिलेसन बिट्विन इनर्जी मोमेन्टम and the rest mass of the relativistic particle. This is from special theory relativity that you know. यही इक्वेसनलाई नै क्लाइन गोर्डनले सोरिन्जर इक्वेसनमा अथवा क्वान्टम मेकानिक्सको आर्गुमेन्टमा राख्न खोज्नु भएको हो। के को लागि भन्दा इलेक्ट्रोनको लागि। उहाँको माइन्डमा चाहिँ इलेक्ट्रोन थियो। इलेक्ट्रोनको लागि रिलेटिभिस्टिक इक्वेसन लेख्न खोज्नु भएको हो। त्यसरी लेख्न खोज्दाखेरि यो मोमेन्टम र एनर्जीलाई एज अ अपरेटर डिल गर्दाखेरि यस्तो खालको इक्वेसनमा आयो। हामीले लास्ट क्लासमा यसैलाई सोरिन्जर इक्वेसन भनेर लेखेका थियौँ र यही इक्वेसनलाई हामीले जस्तो युजुअल सिम्प्लिफिकेसन हुन्छ, युजुअल सिम्प्लिफिकेसन यसको कम्प्लेक्स कन्जुगेट इक्वेसन लेख्ने, त्यसपछि कम्प्लेक्स कन्जुगेटले यसलाई मल्टिप्लाई गर्ने, अर्कोलाई चाहिँ सिम्पली साइले मल्टिप्लाई गर्ने र सबट्र्याक्ट गर्ने, त्यो प्रोसेसबाट हामी इक्वेसन अफ कन्टिन्युटीको फर्ममा यसलाई लेख्न सक्छौँ। इक्वेसन अफ कन्टिन्युटीको फर्मबाट हामी यो करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटीको एक्सप्रेसन लेख्न सक्छौँ। So we tried to insert this equation in quantum mechanical arguments, and we found this relation. This is called Klein Gordon equation. And with the help of this Klein Gordon equation, we try to see whether current density and probability density is exactly the same as in Schrödinger equation or something different there. I mean, different पायौं. Current density चाहिँ exactly same थियो है। Schrödinger equation बाट जस्तो खालको पाउँछौं त्यही हो नि त यो। तर प्रोबेबिलिटी डेन्सिटी यस्तो हुँदैन थियो। त्यहाँ त साइ स्क्वायर मात्रै हुन्छ, साइ स्क्वायर मात्रै हुन्छ। करेन्ट डेन्सिटीकोमा चाहिँ यो जुन हामीले सुरुदेखि नै ब्याचलर लेभलदेखि नै बीएससी देखि नै जुन डिस्कस गरेका थियौं, करेन्ट डेन्सिटी 0 इफ साइ इज रियल, इट इज नन जीरो इफ साइ इज कम्प्लेक्स। दिस इज सेम एज Schrödinger इक्वेसन। तर यहाँनिर प्रब्लम भएको थियो हाम्रो, किनभने यो जीरो रियल हुँदाखेरि पनि 0 थियो, कम्प्लेक्स हुँदाखेरि नेगेटिभ हुन्थ्यो। नेगेटिभ त हुनै हुँदैन, पोजिटिभ फाइनाइट भ्यालु आउनुपर्छ, किनभने यो प्रोबेबिलिटी डेन्सिटी हो। प्रोबेबिलिटी डेन्सिटी अथवा प्रोबेबिलिटी शुड बी फाइनाइट, शुड हैव सम भ्यालु, पोजिटिभ भ्यालु है। सो यसले चाहिँ दुईटै कुरा चाहिँ इनकन्सिस्टेन्ट जस्तो रियल देखाउँथ्यो। यसलाई कन्सिस्टेन्सी बनाउनको लागि ले मल्टिप्लाई गरेर एउटा हल्का एटेम्प्ट चाहिँ गर्नुभयो, त्यो एटेम्प्टले एड्रेस चाहिँ गरेन। त्यसैले हामी एटेम्प्ट गर्दै गए सायद क्लाइन गोर्डन फर्मुलेसन यहीँनिर सकिन्थ्यो है। त्यसपछि हामीले यो दुईटा एक्सप्रेसनलाई नन रिलेटिभिस्टिक लिमिटमा गएर श्रोडिन्जर इक्वेसनले निकालेको जस्तै निकाल्नु पर्यो। त्यही एटेम्प्ट हामीले गरेका थियौँ। If you look at last class, you find we have done in this way. हामीले नन रिलेटिभिस्टिक लिमिटमा हामी भेरिफाई गर्न खोजेका थियौँ र भेरिफाई गरेर देखाएको थियौँ। रियल अफ दिस साइ स्टार ई साइ gives the finite value. Finite probability is not a negative, positive, but in non-relativistic limit.
त्यस्तै हामीले यो इक्वेसन सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन हो यो इक्वेसन यसले पनि दुईटा एनर्जी दिन्छ इक्वल्स टु प्लस माइनस स्क्वायर रुट अफ दिस है यो सेकेन्ड अर्डर इक्वेसन भएको हुनाले यसको प्रोबेबल सल्युसन चाहिँ दुईटा हुन सक्छ किनभने एनर्जी आइगन भ्यालु एनर्जीको भ्यालु चाहिँ प्लस माइनस दुईटा पोसिबिलिटी छ यसबाट है र हामीले ई लाई प्लस ई लाई ई प्लस र माइनस ई लाई ई माइनस लेख्ने हो भने यसरी यो ई प्लस माइनस लेख्ने हो भने यो क्लाइन गोर्डन इक्वेसनको प्रोबेबल सल्युसन चाहिँ यस्तो टाइपको हुन्छ भनेर लेखेको थियो लास्ट क्लासमा है ई प्लस र ई माइनस दुईटै पोसिबिलिटी हुन्छ भनेर लेखेका थियौँ त्यसपछि हामीले अब यसलाई एक्सप्लेन गर्न सकिएन यो माथिको त सरिन्छ जस्तै भयो तलको एक्सप्लेन गर्न सकिएन त्यसैले क्लाइन गोर्डनले त्यो बेलामा क्लेभरली फ्लुइड डाइनामिक्ससँग कम्पेयर गरिदिनु हाइड्रोडाइनामिक्ससँग कम्पेयर गरेर ई ले मल्टिप्लाई गरिदिने दुईटै एक्सप्रेसन यहाँ पनि ई ले मल्टिप्लाई यहाँ पनि ई ले मल्टिप्लाई अनि यसलाई उहाँले मास करेन्ट चार्ज करेन्ट यस्तो भनेर डिस्कस गर्नुभयो जुन चाहिँ फ्लुइड डाइनामिक्समा अलरेडी इस्टाब्लिश फर्म थियो त्यहाँ यतातिरको फर्म मिल्दैन थियो तर यो कन्सेप्ट चाहिँ मिल्थ्यो है बट इट हेज नो मिनिङ इट हेज नो एक्सपेरिमेन्टल प्रुफ ओन्ली इन द बुक्स इट इज गिभन ओके अब हामी क्लाइन गोर्डन इक्वेसनलाई कोभ्यारिएन्ट फर्ममा लेखौँ सबभन्दा पहिले ओके यु नो फोर भेक्टर फर्म तपाईहरुले इलेक्ट्रोडाइनामिक्समा फोर भेक्टर फर्म लेख्नु पढ्नु भएको छ एउटा कुरा फिजिक्सको स्टुडेन्टले के बुझ्नुपर्छ भने फोर भेक्टर भनेपछि स्पेसियल पार्ट र टेम्पोरल पार्ट हुन्छ है अब स्पेसियल पार्टलाई तपाईले लोकलाइज गर्नुहुन्छ भने त्यसलाई कम्प्लेक्स बनाउनु हुँदैन किनभने डिफरेन्ट बुकरमा तपाईहरु कन्फ्युज हुन सक्नुहुन्छ किन चाहिँ नि यो आर मा यो यता आर लेखा हुन्छ इलेक्ट्रोडाइनामिक्समा सिटी मात्र लेखा हुन्छ है यहाँ मैले यो कोभ्यारिएन्ट लिए कन्ट्राभ्यारिएन्ट होइन एक्स को कोभ्यारिएन्ट लिए है कोभ्यारिएन्ट लियो कन्ट्राभ्यारिएन्ट लियो एउटा कुनै हाइपोथेसिस छ भने जस्तै भनौं न यहाँ आई छैन भने म के बुझ्छु भने इट हेज नथिङ टु डु विथ क्वान्टम मेकानिक्स हर्मिसियन कन्जुगेट तिर जानु नै छैन भने आई किन लिने क्वान्टम मेकानिक्समा टेम्पोरल पार्टमा चाहिँ आई लिनै पर्छ नत्र भने पोस्टुलेट सेटिस्फाई हुँदैन इलेक्ट्रोडाइनामिक्स जुन चाहिँ क्लासिकल इलेक्ट्रोडाइनामिक्समा आई लिने जरुरी नै छैन तर क्वान्टम इलेक्ट्रोडाइनामिक्स तपाईले पढ्नुहुन्छ पछि अहिले कोर्समा त जस्ट इन्ट्रोडक्सन मात्रै छ है एमएससी मा पछि पढ्यो भने त्यहाँ पनि आई लिइन्छ तर अलिकति डिफरेन्ट फर्ममा लिइन्छ दिस कन्सिडरेसन एक्स वाइ जेड अब यहाँ पनि इलेक्ट्रोडाइनामिक्समा अथवा अन्त कतै माइनस आर भनेर पनि लिइन्छ माइनस आर र सिटी भनेर लिन्छ है कुनै एउटा फर्मको यसरी माइनस आर लिने अथवा आई लिने अथवा अगाडिकोलाई माइनस पछाडिकोलाई माइनस कुनलाई माइनस बनाउने त्यो सबै कुरा तपाईको त्यो डिसिप्लिनको बाउन्ड्रिजमा डिपेन्ड हुन्छ है हाम्रो यहाँनिर हामीले आरआईसीटी यो कोभ्यारिएन्ट फर्मलाई किन लेख्या भने कोभ्यारिएन्ट भनेको एक त यसले रेडियली हेर्छ रेडियली टुवर्ड्स द सेन्टर व्हाट इज द मिनिङ अफ टेन्सर प्रोबब्ली यु नो दिस व्हाट इज द मिनिङ अफ टेन्सर इफ यु राइट कोभ्यारिएन्ट देन इट मिन्स यु आर पेनिट्रेटिङ टुवर्ड द सिस्टम रेडियली तपाई सिस्टम भित्र पसेर हेर्न खोजिरहनु भएको छ अथवा सिस्टमबाट बाहिर निस्केर हेर्न खोजिरहनु है कोभ्यारिएन्ट मिन्स यु आर पेनिट्रेटिङ यु आर गोइङ इनसाइड द सिस्टम or you are moving outside from the system है यो रेडियललाई यसले डिस्क्राइब गर्छ कन्ट्राभ्यारिएन्टले रेडियली जाँदैन कन्ट्राभ्यारिएन्टले के गर्छ भने कुनै सिस्टम यस्तो छ भने त्यो सिस्टमको टेन्जेन्शियली जान्छ रेडियली बाहेक अदरवाइज जान्छ सजिलोको लागि टेन्जेन्शियल हो जसरी पनि छामेर बाहिरबाट छाम्ने काम गर्छ कन्ट्राभ्यारिएन्टले जस्तै एउटा बल छ भने बल भित्रै पसेर त्यहाँ बल भित्र कुनै एउटा स्फेरिकल शेपको सिस्टम छ भने त्यहाँ भित्र के छ भनेर भित्रै गएर हेर्ने चाहिँ कोभ्यारिएन्ट हो त्यो टुल हो भित्र नजाने बाहिर नै मजासँग छामेर हेर्ने हो भने त्यो चाहिँ कन्ट्राभ्यारिएन्ट हो ओके सो एप्लिकेसन कसरी भएको छ कुन डोमेनमा भएको छ कुन फिजिक्सको कुन फिल्डमा भएको छ त्यहाँ तपाईले सोच्नुभयो भने क्लियर पिक्चर आउँछ नत्र भने खाली टेन्सर भनेको छ हामीलाई त्यति चाहिँ भिजन क्लियर हुँदैन अब यहाँनिर मैले के भने वी हेभ रिटन फोर भेक्टर in this way covariant so we are trying to probe inside the system and we have made this radial vector positive this means we can localize r position like कुनै quantum particle like कुनै origin मा हामी fix गर्न सक्छौं we localize the position and here we have written complex for the temporal part this means
we are trying to satisfy postulates of quantum mechanics. We are trying to accommodate or address Hermitian conjugate. Even the Hermitian is itself a self-adjoint form. यसरी हामीले पहिले हामीले यो फोर भेक्टर हामीले डिफाइन गर्यौं x nu equals to r ICT. You know, this is for Minkowski's space. X square plus y square plus z square plus c square t square. I square c square t square, you can say I square is -1. So these three are called spatial components, and this is the temporal component. Okay. अब यसलाई हामीले कोभ्यारेन्ट यसरी डिफाइन गरे. Obviously you know this. This is the x1, x2, x3 and x4. x4 is temporal. अब यसलाई हामीले कोभ्यारेन्टबाट डिफाइन गरेको हो. अब यसलाई हामी कन्ट्राभ्यारेन्टमा लान त सक्छौं नि. कन्ट्राभ्यारेन्टमा लग्ने बित्तिकै रेडियल पार्ट चाहिँ हामीले माइनस गर्छौं. This is our consideration for, say, the quantum field theory, QFT. Okay. पोजिसन यसलाई चाहिँ नि हामीले उही क्वान्टम मेकानिकल आर्गुमेन्ट फुलफिल गर्नको लागि उस्तै राख्छौं. यु क्यान तपाईले इलेक्ट्रोडाइनामिक्समा जुन खालले सपोज गरेको छ नि त्यहाँ तपाईले आफै सोचेर सेटिस्फाई गर्नुपर्छ. अथवा टिचरलाई भन्नुपर्छ किन आई लिनु हैन तपाईले, अथवा -r यतातिर नगरेर r लाई इन्ट्याक्ट राखेर उतातिर माइनस किन गर्नुभयो, सिटी र माइनस सिटी किन गर्नुभयो है, र टिचरले त्यसलाई एन्सर गर्न सक्नुहुन्छ लिमिटेसन्सहरु. ओके ओके. So you will do 4-vector formulation, or you have already done lots of 4-vector formulation in electrodynamics too. And also in particle physics, you will continue it in the 4th semester. Okay. त्यस्तै तपाईलाई probably यहाँ for velocity, for momentum यस्तो लेख्दाखेरि तपाईलाई already यो कुरा थाहा छ. We just use this. This is P is representing the momentum. For momentum is P. This is the spatial part. This means Px, Py, Pz. तीनटा direction को लागि radial जस्तै x y z छ नि त्यसै momentum तीनटा direction को लागि यो हो. Temporal part चाहिँ E by C हुन्छ. इलेक्ट्रोडाइनामिक्समा probably तपाईले minus E by C लेख्नुभयो होला है. We write IE by C. This is the temporal part of momentum. First three is for the momentum, and the last is P4 is E by C, which is also the temporal part of momentum. यसरी कोभ्यारेन्टबाट डिफाइन गरेर कन्ट्राभ्यारेन्टमा गइदियौं भने हामीले यतातिर इन्ट्याक्ट राख्छौं, यहाँनिर माइनस गर्छौं. ओभियसली अर्कोतिर पनि गर्न सकिन्छ. हाम्रो बाउन्ड्रिज के छ हाम्रो डिसिप्लिनको, त्यसमा हामी 4 भेक्टर फर्मुलेसन गर्ने. अल्टिमेटली यसले मिन्कस्की स्पेसमा कोअर्डिनेट ट्रान्सफर्म गरे भने इन्भ्यारिएन्ट बनाउनु पर्छ. त्यसलाई हामी लरेन्ज इन्भ्यारिएन्ट भन्छौं है. ओके, लरेन्ज अल्जेब्रा एन्ड सो अन, यो सबै कुराहरु सायद चाहिँ पढाउनु भएको छ नीरजले. Okay, so you know momentum is an operator in quantum mechanics. In 4 vector, you can write P equals to minus I s called del. So P nu equals to minus I s called d by dx nu. This is the momentum operator in 4 vector form. हामीले P लाई 4 vector बनायौं. अब यहाँ हामीलाई थाहा छ के कुरा भने यो P1 भनेको यसले x1 लाई हेर्छ, I s got d by dx1, P2 dx2, यसले x3 लाई हेर्छ भनेको के भने यो x हो, यो y हो, यो z हो. टेम्पोरलले चाहिँ minus I s got d by dx4 लाई हेर्छ. x4 भनेको चाहिँ यो ICT हो. टेम्पोरल xyz चाहिँ अगाडिकोमा भयो, x4 चाहिँ ICT हो. You know this. Okay, probably last को लाइन चाहिँ तपाईले देखिरहनु भएको छैन जस्तो पनि लाग्यो. ओके, किन दुईटा एरो लाइन आयो यसमा के हो. Okay. So this is the, you know, this P nu square equals to P1 square. This is the total sum of the four momentum square is this one. Okay. So this is the same. I just copied it from previous slide. And P1 refers to Px, Py and Pz square. This is the same for 3 direction.
and this is P4. P4 is IE by SC. So if you multiply, if you simplify it, you have P square minus, this P square is for all three directional momentum square, minus E square by C square. अब यो E square भनेको स्पेशल थ्योरी रिलेटिभिटीबाट तपाईलाई एक्सप्रेसन थाहा छ. According to special theory relativity, E square is this one. If you substitute this, P square C square get cancelled. You have only minus M square C square. So minus and minus becomes plus. So you will have this very smart equation. Sum over 4 momentum square plus M square C square equals to 0. यो कसरी आयो भने फेरि म एकचोटी रोकौं. यो आयो कसरी, सबभन्दा पहिले 4 भेक्टर फर्मुलेसनमा हामीले एउटा कुनै एज्युम गर्यौं, फर्मुलेट गर्यौं 4 भेक्टर. त्यसमा कम्प्लेक्स पार्टलाई चाहिँ हामीले टेम्पोरलतिर कम्प्लेक्स राख्यौं, त्यसलाई इन्ट्याक्ट राख्यौं. कन्ट्राभ्यारिएन्ट र कोभ्यारिएन्टमा चेन्ज हुने चाहिँ रेडियल पार्टलाई बनायौं. दिस वाज आवर फर्मुलेसन फर 4 भेक्टर. ओके, एन्ड वी स्टार्टेड फ्रम मोमेन्टम, 4 मोमेन्टम लेख्यौं र 4 मोमेन्टमलाई त्यसको अपरेटर फर्ममा लेख्यौं है. र त्यही अपरेटर फर्मको स्क्वायर अहिले यहाँसम्म यो लाइनसम्म 4 अपरेटर यसको स्क्वायरको फर्म यो हो. त्यसपछि हामीले यसमा स्पेशल थ्योरी रिलेटिभिटीलाई राखिदियौं. पहिले हामीले 4 मोमेन्टम लेख्यौं अनि 4 मोमेन्टमलाई क्वान्टम मेकानिकल अपरेटर बनायौं, क्वान्टम मेकानिक्स त्यहाँ राख्यौं. त्यसपछि स्पेशल थ्योरी रिलेटिभिटी राख्यौं. यसको मतलब क्वान्टम मेकानिक्स र स्पेशल थ्योरी रिलेटिभिटी दुईटै राखेको रहेछौ नि त. अगाडिको जुन क्लाइन गोर्डन इक्वेसन यो भन्दा अगाडिको क्लासमा पनि त्यही गरेका थियौं है. त्यही गरेर क्लाइन गोर्डन इक्वेसन लेखेका थियौं र अगाडिको इक्वेसन फरक थियो. हेर्दाखेरि यो इक्वेसन फरक छ तर दुईटै सेम हो. This is also Klein Gordon equation in 4 vector form because you have done the same operation for these, but you have to take arbitrary wave function. So taking arbitrary wave function for a free particle, for simplicity I have written as free particle. This equation takes this form: sum over 4 momentum square plus M square C square psi x. Obviously it should be 4 vector as well because this should be Lorentz invariant. This should be invariant under Lorentz transformation. Okay. So okay. So taking arbitrary, this is the same. अगाडिको equation copy गरे अब यही नै Klein Gordon हो. This equation represents covariant form of Klein Gordon equation. So here P nu square 4 momentum square and M naught square C square represent. यहाँ M naught square मैले लेख्न नहुने M square मात्रै छ यहाँ, तर तपाईहरुले सम्झिनु के पर्छ भने यो rest mass of Klein Gordon particle हो, rest mass हो. This is the M square C square represent same rank. यो त scalar rank 0 rank हो नि त यो है. यो पनि त square हुँदा 0 rank हुन्छ. So this should have same rank. So these two represent same rank of the tensor. अब हेरौँ त अगाडि हामीले अगाडिको क्लासमा निकालेको क्लाइन गोर्डन इक्वेसन यस्तो थियो. त्यसमा हामीले 4 भेक्टर लिएको थिएनौं. हाम्रो XYZ स्पेशल पार्ट यहाँनिर छ, टेम्पोरल पार्ट यहाँनिर छ. स्पेसियल र टेम्पोरललाई एउटै ठाउँमा राखेर 4 मोमेन्टमको फर्ममा लेख्दाखेरि चाहिँ क्लाइन गोर्डन इक्वेसन यस्तो हुँदो रहेछ. दिस इज अल्सो क्लाइन गोर्डन इक्वेसन जस्ट टु कम्पेयर दिस टु. र दुईटैमा हामीले त्यही गरेका छौं. अपरेटरलाई इनर्जी र मोमेन्टमलाई अथवा मोमेन्टमलाई हामीले अपरेटर बनाएका छौं. यहाँ पनि मोमेन्टमलाई अपरेटर बनाएको छौं. त्यसपछि स्पेशल थ्योरी रिलेटिभिटीको इक्वेसन इन्सर्ट गरेका छौं. दुईटैमा हामीले सेम कुरा गरेका छौं. एउटा 4 भेक्टरको फर्ममा भयो, एउटा चाहिँ नि स्पेसियल र टेम्पोरलको सेपरेटली फर्ममा भयो. यसलाई पनि हामी ल्याप्लेसियन अपरेटरको फर्ममा लेख्न सक्छौं है. पछि हामी त्यो कुरा गरौँला. So in 4 vector representation, this equation represents Klein Gordon equation. अब यहाँ मैले यो P nu square यो स्केलर हो. स्केलर भनेको कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्टको प्रोडक्ट. तपाईले टेन्सर अल्जेब्रा गर्नुभएको छ. It is nothing. It is the same as P nu square. Okay. मैले अब यो कन्ट्राभ्यारिएन्ट र कोभ्यारिएन्ट अब यहाँ राखेर मल्टिप्लाई गर्नुपर्छ. त्यसपछि इलेक्ट्रिक फिल्डको प्रेजेन्समा कुराकानी, इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा हामीले डिस्कस गर्ने भनेका छौं. यहाँसम्म चाहिँ हामीले एउटा सानो क्वेशन राइट क्लाइन गोर्डन इक्वेसन इन कोभ्यारिएन्ट फर्म भन्यो भने यहाँसम्मको डिस्कसन.
Okay. Now discuss what will happen to Klein Gordon particle when it is placed in electromagnetic field. Klein Gordon particle लाई electromagnetic field राख्दाखेरिको behavior कस्तो हुन्छ, probability कस्तो आउँछ, current density probability density के हुन्छ भनेर सोध्यो भने probably यहाँबाट स्टार्ट गर्नुपर्छ तपाईले माथिबाट अथवा यसबाट. So this is Klein Gordon equation, and you know P nu and P nu contravariant covariant is given by this. Now we introduce 4 current vector and 4 vector potential. This you have done this in electrodynamics. है हामीलाई तपाईलाई थाहा छ नि त यो current density को temporal part, temporal तिर चाहिँ probability density जान्छ अथवा charge density जान्छ. हामी electrodynamics मा charge density भन्छौं, quantum mechanics मा probability density भन्छौं. यो फर्स्ट 3 चाहिँ J1, J2, J3 चाहिँ Jx, Jy, Jz नै हो है, current density हो. यतातिर probability density छ अथवा charge density छ. electrodynamics मा charge density भन्छौं है. हामीले अगाडि जसरी सपोज गरेका छौं त्यसै गरी J nu equals to, this is covariant, equals to J IC rho. Okay, J contravariant equals to minus J IC rho. So our 4 current vector is this. Okay, similarly 4 vector potential. Vector potential को temporal चाहिँ scalar potential हुन्छ. Scalar potential भइसकेपछि quantum mechanical argument मा complex conjugate को complex conjugate त्यही नै हुन्छ. त्यसैले scalar potential को केसमा चाहिँ हामीले complex extension गरिरहनै पर्दैन, I लेख्नै पर्दैन. Okay, probably you are हामीले सबभन्दा तलको लाइन तपाईहरु देखिरहनु छैन होला है, अहिले देखिया छ हो. अघि मैले, so this is for vector potential. A means, capital A means vector potential, you know this. Vector potential like 4 vector मा लेख्दाखेरि first 3 चाहिँ नि AX, AY, AZ नै हो. Vector potential यो rotational nature को हुन्छ है. र यसको temporal part चाहिँ यो scalar potential हो. So to make it similar, you have to write this is vector potential, first 3 is vector potential, and temporal part is scalar potential. And similar to current density, you have to write minus A here to satisfy quantum mechanical argument. So what you have done is we have introduced 4 current vector and 4 vector potential in this form. Okay. Sorry. This is the first slide. No problem. I'll go to that slide. यो लाइन तलबाट आयो त्यसले गर्दा प्रब्लम थियो. So this is we were introducing current vector, 4 current vector and 4 vector potential here. अब हामी के गर्छौं भने Klein Gordon particle, this is our hypothetical Klein Gordon particle. Klein Gordon particle यस्तै मैले गोलो बनाए. गोलो हुन्छ, च्याप्टो हुन्छ, लामो हुन्छ, त हामीलाई थाहा छैन कस्तो पार्टिकल हो भन्ने कुरा थाहा छैन. This is our hypothetical Klein Gordon particle. We want to see behavior on this particle in the presence of electromagnetic field. The properties of electromagnetic field that you know. So in the presence of electromagnetic field, free particle, this is Klein Gordon free particle. Free particle किन लिन्छौं भने simplicity को लागि. सबभन्दा पहिले free particle के behavior जानौं न, अनि त्यसपछि bounded को अथवा कुनै पोटेन्शियल को इन्फ्लुएन्स मा भएको पार्टिकलहरुको कुनै पनि पोटेन्शियल को इन्फ्लुएन्स मा पार्टिकल आउने बित्तिकै त्यसको गभर्निङ इक्वेसन चाहिँ लिनियर बन्नु हुन गाह्रो हुन्छ के, कम्प्लेक्स इक्वेसन है, नन लिनियर हुन्छ. त्यसलाई लिनियर बनाउनु पर्छ फेरि अथवा स्ट्यान्डर्ड फर्ममा लगाउनु पर्छ. जस्तो तपाईहरुले सेकेन्ड सेमेस्टरमा WKB एप्रोक्सिमेसनमा लगाउनु भएको थियो. तपाईले WKB एप्रोक्सिमेसनमा बेसल डिफरेन्शियल इक्वेसनमा लगाउनको लागि सेभरल अटेम्प्ट गर्नुभयो. ओके, सो this is your 4 momentum.
in the presence of electromagnetic field. Electromagnetic field को presence मा चाहिँ momentum यो मात्रै हुँदैन कि E by C A पनि हुन्छ, जुन हामीले फर्स्ट सेमेस्टरमा पनि गरेका छौं, ब्याचलर लेभलमा पनि गरेका छौं. In the absence of electromagnetic field, you have momentum only, P nu. This is 0. In the presence of electromagnetic field, you have to write momentum as this. This is the effective momentum because of the presence of electromagnetic field. Okay? So covariant मा त्यो भइदियो भने contravariant मा obviously हामीले त्यही किसिमले यो न्यूलाई माथि राख्नु पर्यो, एलाई माथि राख्नु पर्यो. खाली हामीले कोभ्यारिएन्ट यो भयो. तर तपाईले एउटा कुरा सम्झिनु के पर्छ भने कोभ्यारिएन्ट भनेको त्यो अप्लाई गर्दा सिस्टम भित्र हामी गइरा छौं अथवा बाहिर सिस्टम भित्रबाट बाहिर निस्किरा छौं है. सिस्टम भित्र नगइकन सिस्टमलाई बाहिरबाट हेरिरहेको छौं, बाहिरबाट डिफरेन्ट प्रोब युज गरेर डिफरेन्ट किसिमले हेरिरहेको छौं भने कन्ट्राभ्यारिएन्ट. ओके. So for electric field, in the presence of electromagnetic field, E becomes E minus E phi. You know this. Okay. So these are effective momentum and energy in the presence of electromagnetic field. So where we have written this several times, so you know this is the core momentum. So now what we want is we want to write for momentum for the electromagnetic field. Electromagnetic field को presence में for momentum के हुन्छ? For momentum यो P मात्रै हुँदैन कि अब त यो P यस्तो भइसक्यो नि. P मात्रै हुँदैन कि यो P चाहिँ P minus E by C A भयो है, स्पेशल पार्ट P minus E by C A भयो. त्यस्तै टेम्पोरल पार्टमा पनि I E by C मात्रै थियो यहाँ. अब E को ठाउँमा इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्सले गरेर E minus E phi भयो है. So thus in the presence of electromagnetic field, for momentum vector takes this form. त्यसै यसो कन्ट्राभ्यारिएन्ट पनि अब यो ए पोर्सन अगाडिको यो P लाई माइनस गरेको छौं, यतातिर उस्तै राखेको छ. Okay. These are the four momentum vector. Four momentum vector takes this form in the presence of or in electromagnetic field. Okay, so substituting this equation 7, this equation in equation 5, अगाडिको equation मा हामीले राख्यौं. यहाँ म देखाउँछु. यो हाम्रो equation 5 थियो. यो equation 5 मा P nu र P nu को ठाउँमा हामीले अघि in the presence of electromagnetic field मा यो P nu को ठाउँमा हामीले nu तल तल भएको राख्यौं. कन्ट्राभ्यारिएन्ट को ठाउँमा यो माथि माथि भएको राख्यौं. What is this? This is Klein Gordon equation. Klein Gordon equation in covariant form. त्यसैमा हामीले P nu को ठाउँमा momentum, effective momentum in the presence of electromagnetic field राख्यौं दुईटै. Okay. So अब यो स्क्वायर भयो है, किनभने स्क्वायरलाई हामीले यसरी लेखेका थियौं, किनभने यो छुट्याएर फेरि स्क्वायर बन्नुको कारण छ. यो अगाडिको टेन्सरको कुरा रिकल गराएको पनि हो. पछि हामी प्रोपर्टिज पनि युज गर्छौं, त्यसले रिकल गराएको. ओके. अब यहाँ हेरौं त, यसमा स्पेसियल पार्ट पनि छ. P nu भन्ने बित्तिकै अथवा कन्ट्राभ्यारिएन्ट कोभ्यारिएन्ट केही छ भने यसमा स्पेसियल र रेडियल दुईटै हुन्छ फोर वेक्टर फर्ममा. अब यसको स्पेसियल पार्ट मात्रैलाई निकाल्दियौं भने यो हुन्छ. P भनेको P1 P2 P3 Px Py Pz, A भनेको Ax Ay Az. So P minus E by C A, तल तलको दुईटै न्यूलाई हटाइदियौं. This is square. This is the spatial part of above term. This is only the spatial part. It takes account only X, Y, Z. अब यसको टेम्पोरल के थियो? मोमेन्टमको टेम्पोरल थियो E by C. यसको टेम्पोरल के थियो? E phi हैन. अब यसलाई हामीले टेम्पोरल पार्टलाई मात्रै यतातिर राख्यौं. So we have separated spatial and temporal part to simplify this equation, to write this Klein Gordon equation in the presence of electromagnetic field. Okay. Separate गरे मात्रै हो. अब हामीले यो पार्टलाई इनर्जीको पार्टलाई अर्को साइडमा लिएर जाउँ न. यो पार्टलाई चाहिँ यो इक्वल टु भन्दा उता 0 तिर लिएर गयौं. यो मात्रै कन्स्ट्यान्ट पार्ट यता राख्यौं. So this is your spatial part plus this constant psi 1 upon c square E minus E phi square psi x nu. What is this?
This is Klein Gordon equation in the presence of electromagnetic field. Okay. अब हामी यहाँनिर quantum mechanical argumentहरु राख्न सक्छौं. Now we substitute, or now we treat P and E as operators. P भएको ठाउँमा minus IS got del राख्ने, E भएको ठाउँमा IS got d by dt राख्ने. Quantum mechanical argument यसमा insert गर्ने. Okay. फेरि probably देखिएन होला तल, मलाई end गरेर देखाएँ. So what we have done is we replace P by minus IS got del, and again here we replace E by IS got d by dt. यो energy र momentum लाई यहाँ momentum छ, यहाँ energy छ, यसलाई हामीले quantum operator जस्तो treat गरेर त्यसको expression राख्यौं. Okay. त्यही एक्सप्रेसन हो, किन क्वान्टम अपरेटर मोमेन्टमको लागि यसरी राख्यौं, एनर्जीको लागि यो राख्यौं. अब यहाँ सिम्प्लिफाई गर्नु. यहाँ स्क्वायर छ, a plus b whole square, त्यस्तै a minus b whole square, a minus b whole square हो, उस्तै हो. Just if you simplify it, यसमा सिम्प्लिफाई गर्दाखेरि यहाँ भेक्टर टर्म भएको हुनाले हामीले a plus b whole square, a square plus twice b plus b square नगर्ने कि a square plus ab plus ba plus b square. Okay, so you have 4 terms, including this you have 5 terms, 1, 2, 3, 4 and 5. तर यहाँनिर हेरौं, यहाँनिर हाम्रो भेक्टर टर्महरु यो स्केलर हो. स्केलर भइसकेको हुनाले अपरेसन जुनबाट मल्टिप्लिकेसन जता साइडबाट मल्टिप्लिकेसन गरे पनि उही कुरा हुन्छ. So you don't need to do a plus b whole square equals to a square plus ab plus ba plus b square. You can simply write a square plus twice ab plus b square. So you can do this. अब यसरी यसलाई सिम्प्लिफाई गर्यौं भने यहाँ मैले स्क्वायर टर्मलाई यो माइनस स्क्वायर स्क्वायर डी स्क्वायर डिफरेन्शियल इक्वेसनको फर्ममा सेकेन्ड अर्डर डिफरेन्शियललाई अगाडि, त्यसपछि फर्स्ट अर्डर, त्यसपछि स्केलर पार्ट, त्यसपछि अन्य कुराहरू एक्सेट्रा कुराहरूलाई यसरी एरेन्ज गरे. सो एरेन्जिङ दिस एन्ड से दिस इज इक्वेसन 9. अब यो इक्वेसनको कम्प्लेक्स कन्जुगेट ल्याउँ न, किनभने हामी के खोजिरहेछौँ भने इलेक्ट्रोम्याग्नेटिक फिल्डको प्रेजेन्समा क्लाइन गोर्डन इक्वेसनले दिने करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटी अगाडिको केसमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड नहुँदाखेरिको प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटी भन्दा के फरक छ, फिजिकली एक्सप्लेन गर्न सक्ने मेजरेबल टाइपको भ्यालुहरू हुन सक्ने एक्सेप्टेबल भ्यालुहरू आउने खालको छ कि छैन. सो टेकिङ कम्प्लेक्स कन्जुगेट अफ दिस, जहाँ आई छ त्यहाँ माइनस गर्नु पर्यो. यहाँ मैले तपाईलाई सजिलोको लागि यो रातो रातो भनेर देखाएको चाहिँ यहाँनिर अब यो आई छ प्लस भयो, त्यस्तै कता कता छ है. ओके, त्यसपछि हामी के गर्छौं भने मल्टिप्लाइङ दिस इक्वेसन बाइ साई स्टार फ्रम द लेफ्ट एन्ड दिस इक्वेसन बाइ साई फ्रम द लेफ्ट एन्ड सबट्र्याक्टिङ फ्रम 9 to 10 or 10 to 9, जताबाट गरे पनि केही फरक परेन. यहाँ साई को इक्वेसन हो भने साई स्टारले मल्टिप्लाई गरौँ, साई स्टारको इक्वेसन हो भने साईले मल्टिप्लाई गरौँ. मल्टिप्लाई लेफ्टबाट यता माथि गर्नुहुन्छ भने तल पनि लेफ्टबाट गरौँ, राइटबाट मल्टिप्लाई यहाँ गर्नुहुन्छ राइट साइडबाट गर्नुहुन्छ भने त्यही किसिमले गरौँ. सिमिलर अपरेसन दुईटैमा गरौँ र कुनै एक अर्काबाट सबट्र्याक्ट गरौँ. ओके, सो मल्टिप्लाइङ इक्वेसन 9 by psi star and 10 by psi from the left and then subtract. यहाँ त कुनै लेफ्ट राइट एउटा भन्नु पर्यो. यसरी सबट्र्याक्ट गरेर रिअरेन्ज गरे भने तपाईले यस्तो खालको इक्वेसन पाउनुहुन्छ. जस्ट दिस इज दिस सिम्पल फर्म. मैले यहाँ स्टेप्स जम्प गरेर लेखेको छैन है. माइनस स्क्वायर स्क्वायर साई स्टार d2 psi by dt square minus psi and d2 square d psi by dt square. This is very standard form. Also here you have a standard form. This is the differential form with respect to time, and here the special part is here, and this is also the well familiar form for current density, and here you have one very important form with the vector potential, divergence of vector potential, and here A dot del, both are different. Okay, यसैलाई मैले फेरि सिम्प्लिफाई गरेँ. यसलाई सेकेन्ड अर्डर डिफरेन्शियललाई टोटल फेरि फर्स्ट अर्डर फर्ममा लेख्नलाई dy dt कमन लिए पनि यो त्यही हो. यो त अब
psi star psi को the product matrai ho, product किसिमले छ, already यस्तै आएको छ. So this is very simple. And this is very interesting. You see, you get the probability density in this differential form. Psi star psi IO, electromagnetic field presence. This is the usual form. यसमा हामीले डेललाई बाहिर निकाल्यौं, divergence लियौं whole को. This is the usual form for current density. You have one additional form here. You write it here in terms of divergence. Okay. So again, taking dy dt out. यसमा सबै dy dt छ, dy dt out गर्यो भने dy dt भित्र यस्तो हुँदो रहेछ, del dot भित्र यस्तो हुँदो रहेछ. This is the standard form of equation of continuity. किनभने equation of continuity त हामीलाई थाहा छ नि त. d dj by dt plus del dot rho, d rho by dt plus del dot j equals to 0, equation of continuity. अब Schrödinger equation को जस्तै compare गर्नको लागि हामीले यो फ्याक्टरले मल्टिप्लाई गर्दियौ both sides. Multiplying both sides by e by 2i h got mc square. Multiplying both sides by multiplying both sides by this dy dt, multiplying factor, so दुईटैतिर multiply गर्यौं, comparison गर्न सजिलो होस् भनेर यसरी हामीले गर्यौं. Okay. So comparing this equation with the equation of continuity, del rho by dt, del dot j equals to 0. This equation tells the conservation of probability, and probability flows, and rate of flow can be determined by this probability current density. So J describes the flow of probability. Okay. So if you compare this equation, previous equation with equation of continuity, you have expression for rho as well as expression for J. Expression for rho is given by this expression. Electromagnetic field को presence में Klein Gordon particle को probability charge density or probability density यस्तो टाइप को हुँदो रहेछ है. यो चाहिँ हाम्रो अगाडि नै Klein Gordon equation लाई आएको थियो. इलेक्ट्रोम्याग्नेटिक फिल्ड को प्रेजेन्स ले गरेर एडिसनल आएको भनेको यही कुरा. यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक फिल्ड को प्रेजेन्स ले गरेर आएको एडिसनल पार्ट हो. अगाडि चाहिँ हाम्रो पहिले नै आएकै कुरा आएको थियो जसमा प्रोबेबिलिटी Schrödinger इक्वेसन जस्तो थिएन. त्यसै करेन्ट डेन्सिटी हामीले हेर्यो भने अब यहाँ जुन डिस्कसन अगाडि हामीले गरेका थियौं, दिस इज भ्यानिश इफ psi is real, this is negative if psi is complex. This is negative psi is complex. अब psi complex भइदियो भने यो नेगेटिभ भएर पोजिटिभ हुन सक्छ. Suppose psi is real, then you have this term, this will vanish, अगाडिको टर्म जान्छ, यो मात्रै बाँकी रहने भयो, e square phi by mc square psi square. अब यसलाई फाइनाइट बनाउनको लागि अथवा पोजिटिभ बनाउनको लागि psi नेगेटिभ हुनै पर्ने, किनभने अगाडि माइनस छ, यहाँ माइनस छ है. So this probability density will be finite and as well as positive only if phi is scalar potential is negative. Negative scalar potential को प्रेजेन्स में मात्रै यसले के अर्थ राख्ने हो. अथवा यो कम्प्लेक्स हुँदाखेरि अर्थ राख्छ. कम्प्लेक्स हुँदाखेरि यो नेगेटिभ हुन्छ अनि यसलाई फेरि ओभरस्याडो गरेर नेगेटिभलाई पोजिटिभ बनाउनु पर्छ, psi पोजिटिभ नै हुनु पर्छ र यसको म्याग्निट्युड पनि यसको म्याग्निट्युड लार्जर हुनु पर्छ. All together यसको भ्यालु त पोजिटिभ हुनु पर्यो. Probability is always finite and positive. Similarly, okay, so this is written here. Here the first term can be psi star psi energy operator has been used that we have discussed in previous class. मैले अगाडि फर्स्ट स्लाइड में अगाडिको क्लासको रिवाइज गर्दा कुरा भनेको थिएँ, देखाएको थिएँ. Okay, so similarly probability current density is given by this expression. Probability density चाहिँ त्यो भयो, current density यो भयो है. current density मा हेरौँ, अगाडिको टर्म भनेको Schrödingerको जस्तै हो, एडिसनल टर्म यो आयो. एडिसनल टर्ममा पनि कुनै कम्प्लेक्सिटी छैन, यहाँ probability density जस्तो टर्म आएको छ. त्यसैले this is much more simple to explain. So in the presence of electromagnetic field, probability density and current density becomes simple than that in the absence of electromagnetic field, relatively simpler form.
ओके अब यहाँनिर यो एडिसनल टर्म जुन आएको छ यो एडिसनल टर्म को भ्यालु यसलाई यदि करेन्टलाई हामीले कुनै डिरेक्सनमा लाने हो नेगेटिभ पोजिटिभ प्रोबेबिलिटी डेन्सिटी मात्रै पोजिटिभ हुनुपर्ने यो नेगेटिभ भए पनि यसको मिनिङ हुन्छ है त्यो अनुसारले भ्यालुहरु सेट गर्नुपर्ने हुन्छ यु नो दिस करेन्ट डेन्सिटी is non-zero if J is real, is finite and positive if A is negative. A negative हुनु पर्यो पोजिटिभ यसलाई बनाउनलाई यदि यो 0 हुने हो भने त A नेगेटिभ बनाउनै पर्यो त्यहाँनिर स्केलर पोटेन्शियल phi नेगेटिभ बनाउनु पर्थ्यो यहाँनिर भेक्टर पोटेन्शियल नेगेटिभ बनाउनु and psi is real यसलाई पनि रियल बनाउनु पर्यो रियल भयो भने बल्ल फाइनाइट भ्यालु दिन्छ है okay if psi is real you can this should be psi 0 if psi is real. The first term of equation 11 and 12 are obviously the same as in Klein Gordon equation. The additional term is because of the presence of electromagnetic field. Therefore, you can see the effect of field here. Field को effect ले गर्दा additional term आएको छ त्यसमा scalar potential र vector potential छ हामीले के गर्यो हामीले चाहिँ 4 vector define गर्यौं र 4 vector मा स्पेसियल रिलेटिभिटी राख्यौं अपरेटर मोमेन्टमलाई अपरेटर भन्यौं त्यसपछि क्लाइन गर्डन इक्वेसन आयो क्लाइन गर्डन इक्वेसन इन 4 vector फर्म आयो है अनि यसलाई हामीले 4 vector फर्म डिफाइन गरेको लाई नै हामीले यही इक्वेसनमा राखेर मल्टिप्लाई सिम्प्लिफाई गर्यौं त्यसरी सिम्प्लिफाई गरिसकेपछि त्यसको कम्प्लेक्स कन्जुगेट लियौं कम्प्लेक्स कन्जुगेट सँग फेरि साइ र साइ स्टारले मल्टिप्लाई गरेर त्यसबाट इक्वेसन अफ कन्टिन्युटीसँग कम्पेयर गरेर करेन्ट डेन्सिटी र चार्ज डेन्सिटी क्याल्कुलेट पत्ता लाग्यो यसरी हामीले मोमेन्टम र एनर्जीलाई हामीले एज एन अपरेटर डिल गर्यौं अघिको कुरा सबै स्लाइडमा भएको कुरालाई हामीले यसरी करेन्ट डेन्सिटी र प्रोबेबिलिटी डेन्सिटी करेन्ट डेन्सिटी एक्सप्रेसन पत्ता लगायौं so you have explained this okay you have done this so this part refers to the Klein Gordon equation in the presence of electromagnetic field. You have calculated or we have calculated only probability density and charge density in the presence of electromagnetic. What will be the nature of these probability densities and charge densities if there is electromagnetic field? Okay. अब हामी अर्को पार्टमा जान्छौं अब हामी क्लाइन गोर्डनले चाहिँ डेफिनेटली इलेक्ट्रोनको लागि नै उहाँले सबै वर्कआउट गर्नु हाइपोथेसिस पनि इलेक्ट्रोनको लागि छ सबै कुरा इलेक्ट्रोनको लागि यदि क्लाइन गोर्डनले नै सबै सल्भ गर्नुभएको इलेक्ट्रोनको लागि आएको भए डाइरेक्ट इक्वेसन नै चाहिदैन डाइरेक्ट फिल्ड चाहिदैन थियो प्रोबेबली फिल्ड थ्योरी पनि चाहिदैन थियो प्रोबेबली है किनभने बोजोनिक फिल्ड पनि फिल्डै हो अब त्यहाँ इन्टरेक्सन कसरी हुन्थ्यो त्यो कुरा डिटेलमा आकै छैन थ्योरीमै किनभने ब्लक भयो सुरुमै रोकियो क्लाइन गोर्डन फर्मुलेसन चाहिँ स्पिन स्टेट देखाउने पार्टिकलको लागि एप्लिकेबल हुँदैन आइसो स्पिन स्टेट देखाउने पार्टिकलको लागि मात्रै हो भनेर ब्लक त्यो ब्लक कसरी भयो के कारणले ब्लक भयो त्यो कुरा अहिले हामी डिस्कस गर्छौं केही स्लाइड स्पिन स्टेटको लागि कोसिस गरे वास्तवमा क्लाइन गोर्डनको एटेम्प्ट चाहिँ त्यो थियो र तपाईलाई थाहा छ आइसो स्पिन तपाईले पढ्नु भएको छ आइसो स्पिन के को हुन्छ आइसोटोपिक स्पिन भनेर भन्छ नि त्यो न्यूक्लियन सरको हुन्छ है अथवा बारियन सरको हुन्छ बारियन सरको हुन्छ सरी बारियन सरको हुन्छ र प्रोबेबली तपाईहरुले बीएससी मा अथवा चाहिँ पार्टिकल फिजिक्समा पछि त पढ्नुहुन्छ है फोर्थ सेमेस्टरमा यो आइसो स्पिनको चाहिँ एक खालको स्ट्रक्चर छ खास गरी क्वार्क कन्फाइनमेन्ट प्रोसेसमा युडी र एस क्वार्क कन्फाइन हुँदा बन्ने पार्टिकलहरु 10 वटा पार्टिकलहरु हुन्छ नि माथि 4 वटा छ 5 6 7 8 9 र 10 वटा पार्टिकल डीडी पनि एक खालको डेल्टा माइनस पार्टिकल हुन्छ तपाईलाई प्रोटोन र न्यूट्रोन त तपाईलाई थाहा छ युयुडी र युडीडी है त्यो यहाँ छैन है अर्कै फर्ममा छ यहाँ चाहिँ डियुयु
UUD यस्तो फर्ममा छ सो डेल्टा प्लस प्लस भनेको UUU ओमेगा माइनस भनेको SSS 3 स्ट्रेन्ज क्वार्क एक खालको यो स्ट्रक्चर छ यो ल्याडर छ एक खालको है यो आइसोस्पिनको सबभन्दा पहिले भेरिफाई भएको ल्याडर त्यसपछि प्रोबाब्ली तपाईले यो I3 भन्ने कुरा तपाईले BSc मा पढ्नु भएको छ त्यति धेरै डेरिभेसन समेत त छैन तर पनि किनभने यसलाई फिल्ड थ्योरी चाहिन्छ एक्सप्लेन गर्नको लागि तपाई 4th सेमेस्टरमा त्यहाँ पढ्नुहुन्छ यहाँ पनि यो चाहिँ नि पर्टिकुलरली प्रोटोन र न्यूट्रोनको लागि नै यस पछाडी यो एक्सप्लेनेसनमा आएको यति इन्फर्मेसन क्लाइन गोर्डनलाई त्यो बेलामा थियो इलेक्ट्रोनको बारेमा धेरै क्वेशन्सहरु थियो धेरै क्वेशन्सहरु अनआन्सर्ड थिए त्यस्तै न्यूक्लियन्सको बारेमा पनि इन्ट्रेस्टिङ रिजल्टहरु आएको थियो सानो सानो साइक्लोट्रोन र एक्सिलेटरहरुमा सानो भनेको किनभने 2 GB 1 GB 500 MeV सम्म मात्र एनर्जी जेनेरेट गर्न सक्थ्यो त्यो बेलामा सानो सानो एक्सिलेटरमा कोलाइडर एक्सपेरिमेन्ट हुन्थ्यो त्यसैबाट चाहिँ थुप्रै डेटाहरु आउँथ्यो त्यो डेटालाई इम्पिरिकल रिलेसन्सहरु बनाउँदा ज्योमेट्रिकल फर्ममा पहिले राखिन्थ्यो यसरी यस्तो खालको डिस्कसनहरु थियो क्लाइन गोर्डनले यी कुराहरु नोटिसमा चाहिँ नि उहाँहरुले यो कुराहरुलाई ध्यानमा चाहिँ राख्नु भएको हो तर मेजर यसको लागि काम गरेको भन्ने उहाँहरुलाई कहिले पनि फिल थिएन तर उहाँहरुले इन्ट्रेस्टिङ रूपमा आइसोस्पिन बियर गर्ने पार्टिकलको लागि फिल्डै बनाउनु भएको रहेछ अमेजिङ वर्क गर्नुभएको रहेछ क्लाइन गोर्डन है क्लाइन गोर्डन फिल्ड विदाउट क्लाइन गोर्डन फिल्ड क्वान्टम फिल्ड थ्योरी इज इनकम्प्लिट क्लाइन गोर्डन फिल्डमै बोजोनिक फिल्डमै फर्मियोन्सहरुले इन्टरप्ले गर्छ त्यो फिल्डलाई क्वान्टाइज गराउने पनि बोजोनिक फिल्ड हुन्छ है त्यो अब हामी यो कुरा आइसोस्पिन स्टेटको कुरा क्लाइन गोर्डनले के गर्नुभयो त्यतातिरबाट जान्छ उहाँ कहाँ फेल हुनुभयो त्यसपछि उहाँले आइसोस्पिन स्टेटमा जानै पर्ने रहेछ स्पिन स्टेटलाई एक्सप्लेन गर्न सक्दैन यसले भनेर उहाँले स्टेटमेन्ट लेख्नु आइसोस्पिन स्टेट उहाँले ट्राई गर्नुभएको थियो स्पिन पलिस्पिन म्याट्रिसेसको फर्ममा हेमिल्टोनियन लेख्न क्लाइन गोर्डन पार्टिकलको लागि हेमिल्टोनियन लेख्न उहाँको एटेम्प्ट थियो पलिस्पिन म्याट्रिसेसको फर्ममा तर उहाँले पलि आइसोस्पिन म्याट्रिसेसको फर्ममा लेख्न सक्सेस हुनुभयो दिज आर द पोसिबल क्वेशन्स फ्रम दिस सेक्सन ओके सो क्लाइन गोर्डन इक्वेसन अब मैले क्लाइन गोर्डन इक्वेसन दुईटा खालको त पहिले लेखिसके अब तेस्रो खालको सजिलै क्लाइन गोर्डन इक्वेसन लेखौँ न किनभने क्लाइन गोर्डन इक्वेसन भनेको E square equals to H cot E square equals to C square P square plus M square C4 न हो हैन E square E भनेको माइनस I H cot D by dt इनर्जी अपरेटर स्क्वायर भनेको यो आर्बिट्रेरी वेभ फंक्शन लियौं दिस इज E square with arbitrary wave function this is H square minus I H cot del this is H square C square यहाँ अलरेडी छँदै छ यो हामीले वास्तवमा E square equals to P square C square plus M square C4 त्यो स्पेशल थ्योरीको इक्वेसनमा आर्बिट्रेरी वेभ फंक्शन लियौं यो पनि क्लाइन गोर्डन इक्वेसन है यसैलाई नै हामीले यता ल्याएर सिम्प्लिफाई गर्दियौं भने जुन अगाडिको क्लासमा हामीले गरेको इक्वेसन आउँछ सो दिस इज relativistic form of Schrödinger equation but as we already discussed it does not ensure it do not have positive and conserved probability density यसबाट निकालेको probability density चाहिँ पोजिटिभ हुँदैन थियो है ओके For a free relativistic particle, अब हामीले फ्री पार्टिकल कन्सिडर गरौँ प्लेन वेभ जस्तो पार्टिकल कन्सिडर गरौँ किनभने Schrödinger इक्वेसनमा इभन हाइड्रोजन एटम प्रब्लमसम्म हामीले प्लेन वेभ कन्सिडरेसन गर्दा गरेका छौं कम्पेयर पनि गर्नुपर्ने हुन्छ प्लेन वेभ र फ्री पार्टिकल कन्सिडर गरे भने धेरै त्यसको प्रोपर्टी थाहा पाइन्छ है सो as a startup we begin from considering free relativistic particle plane wave like particle so this is plane wave equation ओके अब हामी के गर्छौं भने क्लाइन गोर्डन पार्टिकल फ्री छ रिलेटिभिस्टिक छ प्लेन वेभ जस्तो नेचर छ अब यो प्लेन वेभको यो वेभ फंक्शनलाई यसलाई हामीले ए इक्वेसन 1 मा राख्छौं इन्सर्ट दिस इज इक्वेसन फर्स्ट यहाँ राख्दाखेरि दुईचोटी टी मा डिफरेन्शिएट गर्नु पर्यो यहाँ राख्दाखेरि दुईचोटी स्पेशल पार्टमा डिफरेन्शिएट गर्नु पर्यो है यसरी डिफरेन्शिएट गरौँ यहाँ टेम्पोरलमा डिफरेन्शिएट गर्ने भनेको यो टेम्पोरलको ई IE by H cot आउने भयो IE by H cot स्क्वायर
स्पेसियलमा गर्ने भनेको IP by h cot square. So this is nothing. This is simple. We have written Klein Gordon equation. We have inserted plane wave equation in Klein Gordon equation. So simplifying this, what you get is you get exactly the equation that you have, that you started. You begin with the equation E square equals to C square P square plus M square C4. Because here this wave function never vanishes. Wave function represents the state of a physical system. Its state of a physical system never vanishes. So its coefficient should vanish to satisfy equation third. So this is हामीले यो के गर्यो भने प्लेन वेव्सलाई सेटिस्फाई गर्न खोज्यौं. प्लेन वेभले स्पेस थ्योरी रिलेटिभिटीलाई सेटिस्फाई गर्छै गर्दैन. प्लेन वेभलाई हामीले यही इक्वेसनमा राख्यौं, के आयो? स्पेस थ्योरी रिलेटिभिटी आयो. So this means plane wave satisfies space theory relativity. It do not harm space theory relativity. Okay, this is very beautiful thing. To be like very important thing. Okay. त्यसपछि okay. Therefore, the plane wave solution, this solution satisfies space theory relativity. Thus, we can argue E equals to plus minus E plus minus E Klein Gordon. E Klein Gordon. Energy of Klein Gordon particle is C square P square. Obviously, this is true. E plus minus address. Hence, there will be two possible solutions for Klein Gordon particle. Klein Gordon particle ko E plus ko lagi pani E minus ko lagi pani solution hunu paryo. Ani Klein Gordon ke lekhnu bhane psi plus psi ne yo plane wave E plus ko lagi solution ho bhane psi minus चाहिँ E minus को लागि solution हो. यहाँ minus भएको हुँदा minus minus plus भएको हो. So plane wave ले space theory relativity satisfy गर्छ. Klein Gordon equation ले energy eigenvalue दुईटा हुन्छ भन्छ. त्यसैले दुईटा खालको wave equation चाहिँ wave function plane wave function चाहिँ consider गर्ने है. अब क्वान्टम मेकानिक्स को पोस्टुलेट्स तिर विचार गर्दा उहाँले के भन्नु भने यो psi प्लस र psi माइनस भनेको चाहिँ नेगेटिभ एनर्जी स्टेटको कुराकानी उहाँले सोच्नु भएन. उहाँले रुल आउट गर्नु. उहाँले के भन्नु भने यो यदि कुनै पर्टिकुलर चार्ज भएको पार्टिकलको वेभ फंक्सन हो भने त्यसको अपोजिट चार्ज भएको पार्टिकलको वेभ फंक्सन चाहिँ हो. So psi plus correspond to the free particle with non-zero momentum P. Non-zero momentum P, because momentum is non-zero, momentum राखिया छ. Localize गर्दै भने यो पार्टलाई हामी जिरो गर्छौं है. And charge plus E. So psi plus को चाहिँ charge, it refers to, it contains or it carries the charge plus E. So psi plus is for positive charge electron and this is for negative charge electron. उहाँले E नै लेख्नु. इलेक्ट्रोनिक चार्ज भएको हुनाले E लेखिया हो, तर प्रोटोनको चार्ज पनि त E नै हुन्छ. 1 इलेक्ट्रोनिक चार्जको बराबरै हुन्छ. त्यसैले E भनेको चाहिँ चार्जको लागि बेसिकली. Okay. So this is your Klein Gordon equation. So it should be remembered that the general solution of यसको दुईटा इक्वेसन हुने भयो. E प्लस को लागि एउटा E माइनस को लागि एउटा है. भनेदेखि यसको जनरल सल्युसन psi हामीले एज्युम गर्यो भने psi त पक्कै पनि यो दुईटाको लिनियर कम्बिनेसन हुनुपर्छ है. क्वान्टम मेकानिक्सको पोस्टुलेट्स फर्स्ट अनुसारले जनरल सल्युसन शुड बी linear superposition of states. It should be remembered that the general solution of equation 1 should be a linear combination of psi plus and psi minus. This is equation 1. This is equation 1. Okay. So Klein Gordon thought that two-state solution of Klein Gordon particle, दुईटा खालको solution छ नि यहाँ, should be described by polyspin matrices. उहाँको सुरुको थट के थियो भने polyspin matricesले डिस्क्राइब गर्नुपर्छ यसलाई. यो इलेक्ट्रोनको लागि हो भन्ने चाहिँ polyspin matrices तिर नै एक्सप्रेस गर्न उहाँले खोज्नु भएको. उहाँको धेरै वर्कहरु छन्. यहाँ हामी देखाउँदैनौं, फेल्ड वर्कहरु यहाँ हामी देखाउँदैनौं है. उहाँको हाइपोथेसिस यस्तो रह्यो. कुनै एउटा फ्री पार्टिकल छ, क्लाइन गोर्डन पार्टिकल, त्यसको कुनै पर्टिकुलर चार्ज छ, त्यसको वेभ फंक्सन psi प्लस भयो भने एनर्जी स्टेट चाहिँ त्यसको E प्लस E kg भयो भने psi माइनस भनेको चाहिँ फ्री kg पार्टिकल विथ अपोजिट चार्ज. यो चार्ज भन्दा अपोजिट चार्ज भएको पार्टिकल हो यो. यसको एनर्जी स्टेट चाहिँ माइनस
kg मा हुन्छ यिनीहरुको बीचको एनर्जीको डिफरेन्सेस obviously differences okay plus mc square minus mc square okay okay anyway kg attempted to find Hamiltonian of Klein Gordon particle in terms of polyspin matrices and that have momentum p and state either plus psi plus or psi minus. For this what he has done is he has considered he attempted to satisfy first postulate of quantum mechanics and he said these wave functions psi plus refers to u and psi minus refers to v. There should be a linear combination of two possible solutions. कि त यहाँनिर पार्टिकल हुन्छ कि यो पार्टिकल हुन्छ त्यसैले पोसिबल सोलुसन चाहिँ जनरल सोलुसन चाहिँ e plus v हुन्छ. त्यस्तै हामीले लोकलाइज गर्दियौं भने हामीले सपोज यहाँनिर फेरि कन्सिडरेसन छ हामीले सपोज चाहिँ हाम्रो क्लाइन गोर्डन पार्टिकललाई ओरिजिनमा ल्याएर राखिदियौं r = 0 मा राखिदियौं र पर्टिकुलर t टाइम को लागि त्यो त्यहाँ राख्यौं. Now we differentiate equation 5 equation with respect to t and localize the particle r tends to 0. यसरी गर्यौं भने यो इक्वेसनलाई हामीले डिफरेन्शिएट गरौं त t मा डिफरेन्शिएट गर्यौं psi प्लस लाई यहाँ मैले त राखेको छु इक्वेसन 5 अर्को स्लाइडमा भएको हुनाले यो एलो भनेर यसरी राखेको भनेको अर्को उतातिरको इक्वेसन ल्याएर यता राखेको उता जान झन्झट हुन्छ भने जहाँ पनि एलो ब्याकग्राउन्ड भएको इक्वेसन चाहिँ प्रिभियस इक्वेसन. Okay, so differentiating this and localizing it, you have this form psi plus. Since E kg equals to m.c square as r tends to 0, because if r is 0, then momentum is 0 for that particular point at that instant, momentum is 0. So you have this form after localizing d psi by dt equals to m.c square by I squared psi plus. Okay. Okay, similarly, other states or negative states when take त्यसरी localize गरौं अर्को स्टेटमा भएको पार्टिकललाई पनि localize गरौं र इक्वेसन लेखौं एप्रोक्सिमेट गरेर अब दुईटा इक्वेसन जुन आयो नि त्यसलाई जोडौं दुईटालाई एडिङ इक्वेसन 6 and 7 लोकलाइज गरिसकेकोलाई है जोडौं you get this is the previous equation IS गरि प्लस को इक्वेसन यो थियो अगाडिको स्लाइड मैले अघि भने नि ब्याकग्राउन्ड एलो हुने बित्तिकै अगाडिको इक्वेसन लेखेको हो. Adding 6 and 7, you get very simply m.c square psi plus minus psi minus. You localize गरेको हुनाले r tends to 0 हामी सम्झिरहनु पर्छ अथवा लेख्नु पर्छ. For simplicity, psi equals to u plus v. Therefore, equation 8 can be written as हामीले psi plus र psi minus नलेखेर बुककै नोटेसन यो हाम्रो अग्रवाल प्रकाशको बुकमा पनि यसरी गरे हुनाले गरे हो जरुरी छैन. So this equation can be written I squared d psi by dt equals to m square u minus v. Okay. So it should be noted that m represents rest mass of the particle because it is localized at r tends to 0. Localized definitely rest mass of the particle. Okay. So substituting equation 9, this equation 9 in equation 1. Equation 1 when Klein Gordon equation surukai equation. If we substitute this equation 9 in Klein Gordon equation, you get this is the previous slide. Okay, so you get this I squared d psi by dt equals to m.c square u minus v. Okay, I'll go in the slideshow form, and here you have psi equals to u plus v. You have replaced this. And d psi by dt equals to m.c square by I squared u minus v. Your principle of superposition of state पछाडि आएको इक्वेसन यो हो. यो इक्वेसन सिम्पल चाहिँ टोटल वेभ फंक्शन अथवा वेभ फंक्शन अफ द सिस्टम psi प्लस psi माइनस हो. यसलाई u र v को नोटेसनमा psi प्लस भनेको u psi माइनस भनेको v गरेर यो psi को ठाउँमा यताबाट रिप्लेस गर्ने यो इक्वेसन फर्स्ट हो. इक्वेसन फर्स्ट मा अर्को स्लाइडमा म देखाउँछु रिप्लेस गर्दाखेरि कस्तो हुन्छ.
This is the same slide. Okay. So substitute this dt from there. You get this form. You Q भने Klein Gordon equation हो. Equation first हो. तर हामीले क्वान्टम मेकानिकल आर्गुमेन्ट र क्लाइन गोर्डनले सोच्नु भएको कुरा माथिको E प्लस तलको E माइनस दुईटा सोलुसन र दुईटैको लिनियर सुपरपोजिसन अफ स्टेट चाहिँ दुईटैको लिनियर फर्म कम्बाइन भएको फर्म चाहिँ सिस्टमकै जनरल सोलुसन हो भनेर सोच्दा यस्तो खालको इक्वेसन आयो। यसलाई अलिकति सिम्प्लिफाई गरौँ, यो पार्ट र भिभी पार्टलाई सेपरेट गर्न ट्राई गरौँ। किनभने U refers to psi plus, V refers to psi minus, so they should be linearly independent. Linearly independent हुनुपर्छ यिनीहरू है। Therefore equation 10 can be written as, यो equation 10 लाई चाहिँ हामी यसरी लेख्छौँ, दुईटा इक्वेसन फर्ममा लेख्छौँ। यो U को लागि एकदमै कम्प्लिटली युज लाई मात्रै यसले हेर्ने इक्वेसन भयो है। यसले यहाँ M.Sc स्क्वायर U पार्ट छ, यो पनि U लाई मात्रै हेर्न सक्ने भयो। U र यो त U को लागि भयो। तर यहाँ बीचमा प्रब्लम के भइदियो भने स्पेशल पार्टले दुईटैलाई हेर्ने हो। You cannot separate it. You have to put it in both equations to make, and also you need to make it linearly independent. It should be, U and V should be linearly independent. Okay. So writing this equation 10 to get linear independent for U and V, for psi plus and psi minus, you have, or we have to write two equations. One is for U, another is for V. The दुईटै इक्वेसनमा स्पेशल पार्ट चाहिँ हामीले राख्नै पर्ने बाध्यता हो। U को इक्वेसन यो V पनि आयो, V को इक्वेसन यो U पनि आयो। ओके, अब हामी यो स्पेशल पार्ट, अब यसलाई हामी के भन्छौँ भने these two discrete states can be treated, माथिको र तलकै कुरा हो, माथिको र तलकोलाई हामीले एउटै बनाउन खोजेको क्लाइन गोर्डनले। डिरेक्टली चाहिँ डिस्टिंक्टली हेर्नुभयो नेगेटिभ एनर्जी स्टेट भन्नुभयो, क्लाइन गोर्डनले होइन नेगेटिभ होइन अपोजिट चार्ज भएको पार्टिकलको स्टेट हो त्यो है भन्नुभयो। These two discrete states can be treated in the same way as the two discrete spin states. स्पिन स्टेट्सहरु हुन्छ नि डिफाइन्ड बाइ पॉली, इलेक्ट्रोनको लागि जस्तै हो यो दुईटा भनेर उहाँले स्ट्रङली यो कुरा लिटरेचरमा पनि लेख्नु। अनि त्यसपछि यति लेखिसकेपछि उहाँले स्पिन स्टेट्सको फर्ममा हैमिल्टोनियन डिफाइन गर्नुपर्ने थियो, त्यो एटेम्प्ट चाहिँ उहाँको सक्सेसफुल भएन। सिन्स U and V are linearly independent, the state vector for kg particle can be written as because they are linearly independent, this is psi 1 and psi 2 or psi plus and psi minus. स्पिन स्टेटमा जानको लागि त यसरी लेख्नु पर्यो, हामीले स्पिन स्टेटमा यसरी लेखेका छौं नि अगाडि, अप स्पिन र डाउन स्पिनको कुराकानी क्लाइन गोर्डनले यो गर्नु है। स्पिन स्टेटमा जानको लागि अथवा चाहिँ इलेक्ट्रोनको लागि हैमिल्टोनियन डेराइभ गर्नु। अब हामीलाई यसैमा क्लाइन गोर्डनले गरेकै कुरा लेखौं, टाइम डिपेन्डेन्स इक्वेसन फर द स्टेट IS got decided dt equals to H psi. This is the Klein Gordon Hamiltonian. He wanted to find the Klein Gordon Hamiltonian in terms of spin states 1001 त्यस्तो फर्ममा अथवा पॉली स्पिन म्याट्रिक्सको फर्ममा। ओके, यसैलाई यतातिर ल्याएर कम्बाइन गरेको, यसलाई इक्वेसन अर्को बनाएको 13। The Hamiltonian for Klein Gordon particle should satisfy equation 11 12, अगाडिको दुईटा इक्वेसन जुन थियो नि सेपरेट गरेको इक्वेसन थियो नि लिनियरली इन्डिपेन्डेन्ट भनेर, त्यसले त्यो सेटिस्फाई गर्नुपर्छ, सँगसँगै स्पेस थ्योरी रिलेटिभिटीलाई सेटिस्फाई गर्नुपर्छ। यो तीनटै इक्वेसनलाई सेटिस्फाई गर्नको लागि कस्तो खालको हैमिल्टोनियन चाहियो र उहाँले त्यो हैमिल्टोनियन चाहिँ पॉली स्पिन म्याट्रिक्सको फर्ममा स्पिन स्टेट्सको फर्ममा डिफाइन गर्नको लागि सेभरल एटेम्प्ट्स गरे। उहाँहरूले सेभरल पेपर पब्लिश गर्नुभयो, तर त्यो एटेम्प्ट चाहिँ नि हाइपोथेसिस यति धेरै भयो कि त्यो एक्सेप्ट नै भएन, एक्सपेरिमेन्टल प्लानिङमा पनि जान सक्ने भएन है। यो दुईटा इक्वेसन उहाँले के कम्बाइन गर्न खोज्नुभएको, यो दुईटा इक्वेसनलाई सेटिस्फाई हुने स्पेशल थ्योरी रिलेटिभिटीलाई सेटिस्फाई हुने हैमिल्टोनियन बनाउन खोज्नु भएको, हैमिल्टोनियन पनि स्पिन स्टेट्सको फर्म। So KG tried to define Hamiltonian in terms of polyspin matrices, but they failed. They found that polyspin matrices do not satisfy space theory relativity.
पलिस्पिन म्याट्रिसेसले क्लाइन गोर्डन पार्टिकलको लागि स्पेस थ्योरी रिलेटिभिटी सेटिस्फाई गर्न सकेन है सो okay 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 so he tried, he attempted in several ways. Interestingly, त्यही प्रोसेसमा पलिस्पिन म्याट्रिक्ससँग खेल्दाखेरि अनेक कुरा गर्दाखेरि स्पेस थ्योरी रिलेटिभिटीलाई सेटिस्फाई गरौँ स्पेस थ्योरी रिलेटिभिटीलाई सेटिस्फाई गर्ने भनेको दुईटा कुरा अहिलेसम्मको लागि है एउटा चाहिँ नि ई स्क्वायर इक्वल्स टु सी स्क्वायर पी स्क्वायर प्लस एम स्क्वायर सी फोर सेटिस्फाई हुनु पर्यो त्यो लिमिटमा आएर ठ्याक्कै त्यो आउनु पर्यो र अर्को चाहिँ त्यो इक्वेसन चाहिँ रिलेटिभिस्टिकली इन्भ्यारिएन्ट हुनु पर्यो Lorentz transformation ma invariant right? So interestingly, they found Hamiltonian in terms of isospin state rather than in spin states, which satisfies space theory relativity. Space theory relativity satisfy गर्नको लागि isospin state मा चाहिँ जान सकिदो रहेछ Hamiltonian भनेर उहाँले derive गर्नु उहाँको derivation Hamiltonian यस्तो खालको थियो This is the Hamiltonian derived by or Gedenken by. Gedenken भनेको सुरुमा थटै हो and he verified this. This is Klein Gordon Hamilton in terms of isospin state. Probably isospin भनेर isospin matrices भनेर sigma को ठाउँमा tau राखेर tau 1 tau 2 tau 3 मैले क्लास लिएको छु फर्स्ट सेमेस्टरमा probably I don't remember तपाईहरुसँगको क्लास लिएको छु कि छैन Anyway, last class isospin को कुराकानी गरेको जस्तो लाग्छ. Anyway, this is nothing. This is the isospin state. Spin state is sigma, isospin is tau. This is tau 3 plus I tau 2, kinetic energy part, and this is relativistic energy part. So here, in this equation, you have a ladder. 3 to 2 my ladder, sir. And this you have kinetic energy part, you have raised energy part. And tau 3 is also here. So this is the Hamiltonian proposed by Klein Gordon to describe Klein Gordon particle, which is relativistic. And traditionally, you know, tau 1, tau 2, and tau 3 is given by this. So there is no tau 1 in this equation. Yes, and tau 1 sign. Right? Now, your equation two states spin system described also. So we know that two-state spin system can be described by polyisospin matrices. This is the isospin vector. I divide equals to 1 upon 2 tau. Tau is isospin. This is isospin vector. This is spin vector. This is so for nucleon. H equals to 1. This is only 1 boy. H by 2 by na. So here I represent isospin vector. We know that isospin is a property of elementary particle due to which they decide their multiplicity. Singlet, doublet, triplet among केमा बस्ने भन्ने कुरा फंडामेंटल पार्टिकल को इनहेरेंट प्रॉपर्टी डिसाइड गर्ने कुरा मल्टिप्लिसिटी हो र आइसोस्पिन चाहिँ एउटा त्यस्तै प्रॉपर्टी हो जसले गर्दा पार्टिकलले आफ्नो मल्टिप्लिसिटी को कुनै डबलेटमा बस्छ कुनै ट्रिपलेटमा बस्छ कुनै सिंगलेटमा बस्छ अघि हामीले सिग्मा पार्टिकल हेर्यौं त्यो ट्रायंगलमा त्यो सिग्मा पार्टिकल ट्रिपलेटमा थियो है ओन्ली स्ट्रङ फोर्स ओबेज आइसोस्पिन कन्जर्भेसन अगाडिको कुरा रिकल गर्न राखेको हो मैले सो if you write Klein Gordon Hamiltonian in matrix form, tau 1, tau 2, tau 3, tau 1 bag, tau 2 theo, tau 3 theo, tau 3 ho. If you write it here and simplify it, you get Klein Gordon Hamiltonian in this form, in this matrix form. If you operate this matrix, Hamiltonian, if you put this Hamiltonian in this equation, this is Schrodinger equation, time dependent Schrodinger equation, equation 13 ma hamile राखेको थियौ now operate equation 13 by this. यसले operate गरौँ from the left. यसले operate गरौँ. यसले operate गर्दाखेरि यसले operate गर्दाखेरि यस्तो फर्ममा आउँछ है यसले just operate गरेको हामीले देखायौं simplifying this
it do not contain time explicitly, obviously. Do not contain time explicitly that you can cancel this, cancel it out. Beta term cancel. Sorry. You have only this term. Okay. Now we solve this equation by using equation 15. अब यहाँनिर यो इक्वेसनमा राख्नको लागि यहाँ h kg स्क्वायर छ, यसैलाई हामी हैमिल्टोनियन क्लाइन गोर्डन हैमिल्टोनियन यो मात्र हो, यसलाई स्क्वायर गर्न दुईटालाई हामीले मल्टिप्लाई गर्यौं। यसलाई मल्टिप्लाई गरेर सिम्प्लिफाई गर्यो भने के देख्छौं भने यस्तो खालको फर्म हुँदो रहेछ, c स्क्वायर p स्क्वायर m स्क्वायर c4 c स्क्वायर p स्क्वायर m स्क्वायर c4 diagonal element. You already solved equation, so you can write this equation as this. This is very well familiar form, and this is also identity. Okay, so substituting this in equation 16. Okay, substituting this in equation 16, you get this form. यहाँ I पनि राख्नु पर्यो किनभने यहाँ I हामीले पाएको छौं। स्लाइड हो केही स्लाइड मात्रै अब बाँकी छ। Okay, so we get this after substituting. हामीले टाइम डिपेन्डेन्ट श्रोडिन्जर इक्वेसन मा राखिरहेछौं त्यो हैमिल्टोनियन, जुन हैमिल्टोनियन क्लाइन गोर्डनले प्रपोज गर्नुभएको थियो आइसोस्पेन स्टेटमा थियो। So solving this, what you get is you get exactly the standard form of space theory relativity. So this means the Hamiltonian proposed by Klein Gordon in terms of isospin states satisfies space theory relativity. Spin states is satisfy गरिरहेको थिएन है polyspin matrix form मा. So it means that this Hamiltonian is viable, is applicable, can be applicable for Klein Gordon particle. This addresses two things. One, it satisfies space theory relativity, and it satisfies the behavior of Klein Gordon particle as in terms of current density and probability density, even in the presence of electromagnetic field. So this satisfies relativistic argument here. Therefore, Klein Gordon formulation is not suitable for fermionic particles or electrons. It is suitable for particles that shows non-isospin states. Isospin state देखाउने particle को लागि मात्रै suitable हो, spin states को लागि होइन, electron को लागि होइन, boson को लागि हो अथवा baryon को लागि है, boson को लागि हो भनौं न, bosonic field को लागि हो, spin zero particle. Now we derive expression for probability charge density. The expression for probability charge density is given by this. हामीले यो expression अगाडिको क्लासमा probability charge density को लेखेका थियौं है, यसैबाट हामी derive गर्न सक्छौं। Okay, so rho E is this. Now using equation, हाम्रो अगाडिको equation जुन थियो नि, U minus V, यो equation, using equation this and this in 17, यो equation मा राखौं, dψ by dt यहाँनिर छ, psi भनेको already यहाँ psi छ, psi लाई psi star बनाएर psi star को ठाउँमा राख्न सक्छौं, psi र psi star. If you substitute this here, if these two equations, if you substitute this in the expression for probability density and simplify this, well, multiply पनि गर्यौं भने केही टर्महरु क्यान्सल आउट हुन्छ है, र यो रो ई को टर्म यताको ई पनि क्यान्सल हुन्छ यता है, यो क्यान्सल गरेर यति चार टर्म मात्रै सर्भाइभ हुन्छ। यो चार टर्म पनि सिमिलर टर्म भएको हुनाले यो र यो सिमिलर छ है, कम्प्लिट क्यानोनिकल भइदियो भने यस्तो फर्ममा लेख्न सक्छौं। 2 2 फेरि क्यान्सल हो र यसलाई फेरि हामी म्याट्रिक्सको फर्ममा लेख्यौं भने यस्तो खालको expression also. This is for probability density. Probability density मा हाम्रो अगाडिको वर्कआउटहरुमा भएको एक्सप्रेसनहरु सब्स्टिट्युट गर्यो भने फाइनल यस्तो आउँछ। हेर्नु त UV, यहाँ UV भयो, यो के हो? यो चाहिँ नि tau 1 हो। 2 र 3 मा हैमिल्टोनियन डिफाइन भयो,
आइसोस्पिन स्टेट्सको सेकेन्ड र थर्डमा फर्स्टले चाहिँ प्रोबेबिलिटी दियो. Okay, no, this is tau 3. Tau 1 will come in J. This is tau 3. Okay, so rho E is simple. Rho E is nothing. Probability charge density is nothing, but this is simply this. E expectation of tau 3. This is a very big equation at that time. यो इक्वेसनले धेरै क्लाइन गोर्डन पार्टिकललाई त्यो बेलामा डिस्कभरी भएको काओन पायोनहरुको डिफरेन्ट स्टेट्सहरुलाई एक्सप्लेन गर्यो. एक्सप्लेन मात्रै गरेन कि भ्यालुजहरु पनि एक्ज्याक्टली क्याल्कुलेट गर्यो. एक्सपेरिमेन्टल भ्यालु र थ्योरेटिकल भ्यालुको बीचमा डिफरेन्स एकदमै मिनिमम हो. This tells the first success story of particle physics. So normalization of probability charge density, यसलाई normalize गर्ने भनेको integrating in all possible space, सबै स्पेसमा integrate गर्ने हो. जस्तो खालको ज्योमेट्री छ. हुन त एक्सपेरिमेन्टल ज्योमेट्री चाहिँ नि 2 डाइमेन्सनल हुन्छ हार्डली. पहिले त 1 डाइमेन्सनल नै हुन्थ्यो होला है. So this is the normalization of probability charge density. Normalization form rho E लाई हामीले यहाँ यसरी राखिदियो भने E cancel हो. This is one standard equation through which we can calculate, we can check, we can normalize the equation for the particle, for the Klein Gordon particle, which is in bosonic state. So this normalization condition has been extensively used for the charged zero spin free relativistic mesonic particles. पायोन र काओन सबभन्दा पहिले डिस्कभरी भएको यिनीहरुको एनर्जी थोरै हुन्थ्यो है. कस्मिक रेजमा पनि सी लेभलमा पनि पाइन्थ्यो है. अलिकति बबल च्याम्बरहरु लगेर त्यहाँहरु हेर्यो भने अथवा माउन्टेन टपमा गएर हेर्यो भने त्यहाँ कस्मिक पार्टिकलमा त धेरै नै यस्तो पाइन्छ. सबभन्दा पहिले पाएको फन्डामेन्टल पार्टिकलहरु चाहिँ मेजोनिक पार्टिकलहरु चाहिँ पायोन काओनहरु. तिनीहरुको एनर्जी र तिनीहरुको प्रोबेबिलिटीहरुलाई डिस्क्राइब गर्ने इक्वेसन Klein Gordon बाट आउँछ. Similarly, probability current density. अगाडिसम्म हामीले probability density को कुरा गरिरहेको थियौ. Current density expression simple expression हो, Schrödinger जस्तै. यसमा पनि हामीले अगाडि जस्तै using equation 9 यो इक्वेसन राखौं psi equals to यो दुईटा सब्स्टिट्युट गरौँ यसमा. अगाडिको जस्तै सब्स्टिट्युट गरौँ र मल्टिप्लाई गर्यौं भने हामीले current density को एक्सप्रेसन चाहिँ यस्तो फर्ममा लेख्छौं. Here you have tau 2 and tau 3 only here, but the equation is not simple like the previous case. In matrix representation, probability current density takes this form. यस्तो फर्ममा देखियो है. अब यो एकैचोटी जम्प गरे हो है. यो यहाँदेखि यहाँसम्म आउनको लागि एउटा न्यूमेरिकल पनि छ अग्रवालमा. एक्जाममा पनि एकचोटी सोधेको छ. Find the expression for probability current density in terms of isospin matrices भनेर यस्तो खालको अथवा इक्वेसनै दिएर पनि सोधेको छ. यो वर्कआउट केही स्टेप्सहरु हाफ पेजमा केही स्टेप्सहरु हुन्छ यो गर्नुपर्छ. So this is also very important equation in terms of experimental success. This equation has been used to find a probability for cation decay and pion decay. अगाडि हामीले भने जस्तै current density अझै important हुन्छ एक्सपेरिमेन्टको लागि. Equation 18, 19 and 21 are experimentally verified for charged pion and cation decay. The decay modes of charged particle. यो मैले जस्ट तपाईले कपीमा लेखेको त राम्रै हो. यो चाहिँ पछि हामी 4th सेमेस्टरमा डिटेलमा पढ्छौं न. यो पायोन भनेको के भने U र D हो. यो मेजोन हो. मेजोन is the combination of 2 quarks and antiquark. Baryon is the combination of 3 quarks. Hadron is the combination of quarks, whether it is 2 or 3. तर कलर न्यूट्रालिटी मेन्टेन भएको हुनुपर्छ, कलर चार्ज कन्जर्भ भएको हुनुपर्छ है. यो सबै कुराहरु कलर चार्ज कलर फिल्डको कुराहरु QFT मा डाइरेक्ट फिल्डमा आउँछ. म पनि पढाउँछु तर धेरै कुराहरु पढाइ भइसकेको छ. ओके. psi plus this is pi plus this is pion U NTU D NTU, sorry, this is NTDU. यसरी psi plus psi minus U. psi न्यूट्रल पनि हुन्छ. न्यूट्रल भनेको चाहिँ UU र DD हो. यहाँ U र D छ, यहाँ चाहिँ UU नै हो. UNTU. एउटा NT हुनै पर्छ है. एउटा मात्रै NT हो. म PDF फाइल पठाउँछु. यहाँ अहिले ब्लर्ड भइराछ धेरै स्लाइडहरुमा. त्यसले एक्ज्याक्टली कहाँनिर माथि चाहिँ NT बनाइराछ, NT पार्टिकल बनाइराछ. सो पायोन डिकेज इन सेभरल वेज. यसरी पायोन पाई प्लस चाहिँ मियोनमा जान्छ. मियोनिक डिके भन्छौं यसलाई, अथवा यसलाई हामी लेप्टोनिक डिके पनि भन्छौं. लेप्टोनहरु हो नि त यिनीहरु. यो मियोन भनेको लेप्टोन हो. यो भनेको मेजोन हो.
मेजोनिक डिके लेप्टोनमा गयो with the emission of neutrino. यस्तो धेरै पायनलाई हामीले भेला गर्यौं एउटा च्याम्बरमा लाखौं लाख पायन भेला गर्यौं भने 99.9877% पायन चाहिँ यस्तो खालको मेजोनिक डिकेमा जान्छ धेरै पर्सेन्ट. So this has been experimentally verified also using the equation that I have discussed for probability density and current density. त्यस्तै थोरै चाहिने म्युनमा नगएर इलेक्ट्रोनमा सिधै पनि जान्छ इलेक्ट्रोनिक डिके. हुन त इलेक्ट्रोन पनि लेप्टोन हो, म्युन पनि इलेक्ट्रोन लेप्टोन हो. यसलाई लेप्टोनिक डिके भन्छौं वास्तवमा है. So pion goes to electron directly with the emission of electron neutrino. Pion goes to muon with the emission of muon neutrino. Okay, the probability of this emission is very, very high if you compare with the probability of electronic emission. This is probability. This is for the charged pion. Uncharged neutral pion पण decay हुन्छ. Neutral pion decays to photon in electromagnetic interaction process. Pion directly decays to electromagnetic waves, gamma rays. So this is probability of this reaction is very, very high. यो theoretically calculate गरेको अगाडिको हामीले युज गरेको इक्वेशनबाट हो, एक्सपेरिमेन्टली पनि पछि भेरिफाई भएको. सो दिस यो सबै सक्सेस चाहिँ पार्टिकल फिजिक्सको लो एनर्जीमा पहिलो सक्सेस क्लाइन गोर्डनको करेन्ट डेन्सिटी प्रोबेबिलिटी डेन्सिटीको एक्सप्रेसनले गर्दा हो. रेयर पायन डिके थोरै 0.2% न्यूट्रल पायन इलेक्ट्रोन यो पेयर प्रोडक्सन सँगसँगै गामा निस्किन्छ. अ भेरी रेयर पायन डिके, very rare. यो माथिको चाहिँ धेरै प्रोबेबिलिटी भएको डिके हो. very rare pion decay goes in this way. Neutral charged pion neutral pionमा कन्भर्ट हुन्छ. यहाँ के देख्छौं हामी चार्ज पायनहरु लेप्टोनमा कन्भर्ट भइरान्छ अथवा अनचार्ज पायन चाहिँ फोटोनमा कन्भर्ट भइरान्छ. यहाँ चाहिँ नि चार्ज पायन चाहिँ पायनमै कन्भर्ट न्यूट्रल पायनमा कन्भर्ट हुन्छ. This is further decay हुन्छ. अब यिनीहरुको यो टाइम प्रोबेबिलिटी र मेटास्टेबल टाइमहरु एनर्जीहरु सबै क्याल्कुलेट एक्सपेरिमेन्टल भ्यालु एक्सिलेटरहरुमा जति जे एक्सपेरिमेन्टल भ्यालुजहरु थियो एक्ज्याक्टली त्यसलाई सेटिस्फाई गरेको चाहिँ क्लाइन गोर्डनको इक्वेशन्सहरुले हो. सो दिस इज फर मेजोन. यो सब कुराहरु नि हामी पार्टिकल फिजिक्समा यो फेनम्यान डायग्रामको थ्रुबाट हामी पढ्छौं अर्को सेमेस्टरमा. पायोन डिके गाउन डिके इज एक्सट्रिमली इम्पोर्टेन्ट. यो क्वार्क लेभलको फेनम्यान डायग्राम एउटा च्याप्टर नै छ क्वार्क इन्टरेक्सन्स भनेर. त्यसमा हामी यी रिएक्सन्स जस्तो फन्डामेन्टल रिएक्सन सबभन्दा पहिले भेरिफाई भएको रिएक्सन. ओके, सो नाउ आई कम टु द कन्क्लुजन, कम टु द फाइनल स्लाइड and loaded slide. Loaded slide भनेको तपाईहरुले धेरै कुराहरु पढ्नुस् आफै भनेर. बोजोन भनेको के हो तपाईहरुलाई थाहा छ. बोजोनको रोल के हो? बोजोन इज टिपिकली फोर्सेस. ओके, सम एक्जाम्पल भने तपाई भन्नुहुन्छ फोटोन्स, हिग्स बोजोन, कम्पोजिट पनि मेजोन्सहरु हुन्, कम्पोजिट पार्टिकलहरु. क्वार्क्स र एन्टी क्वार्क्सबाट बनेको मेजोनहरु हो है. सो दिज आर सम एक्जाम्पल्स अफ बोजोन्स. बिहेभियर यसो के हुन्छ? यसको बिहेभियर चाहिँ नि सेम स्टेटमा जति पनि बस्न सक्छ. बोजोन तपाईलाई थाहा छ नि, बोजोन बोस आइन्स्टाइन कन्डेन्सेसन तपाई पढ्नु भएको छ. ओके, कन्डेन्स हुन्जेलसम्म डेन्सिटी एक्सट्रिमली एक्सेसिभली हाई सुपर फ्लुइडमा जाउन्जेलसम्म उ बस्न सक्छ है. स्पिनको कुरा गर्दा यसको इन्टिजर स्पिन हुन्छ. स्केलरको 1 2 3 4 स्पिन हुने भयो, इन्टिजर स्पिन हुने भयो. स्केलर फिल्डको पार्टिकल छ भने स्पिन 0 हुन्छ, वेक्टर फिल्डको छ भने स्पिन 1 हुन्छ. त्यस्तै अब ग्राभिटोन है, डायडेटिक टाइपको पार्टिकल छ भने ग्राभिटोनको स्पिन 2 हुन्छ. यसरी स्पिनको कुराकानी गरेको हो बोजोनको लागि. ओके, मैले यहाँ फर्मियोनको त्यस्तै गरी फर्मियोनको तपाईलाई थाहा छ. इट इज टिपिकली लेखा छ दुईटैमा. टिपिकली म्याटर, फर्मियोन भनेको म्याटर हो, एलिमेन्ट्री भनेको इलेक्ट्रोन, न्यूट्रिनो, क्वार्क्स, कम्पोजिट भनेको मिलेर बनेको भनेको बारियोन्स, प्रोटोन न्यूट्रोन जस्तै can't occupy the same state because it honors, respects Pauli's exclusion principle. Half integer spin यिनीहरुको हुन्छ. Gravitinos भनेर राखेको छु यहाँ 3/2 spin हुन्छ. This is simply graviton. This is the bundle of one small packet of energy. This is the propagating part.
Okay. Okay. So we should understand Klein Gordon states are bosons. These are those states are not Fermi. तपाईले यति मात्रै तिनीहरू बोजोनहरू हुन् भन्ने आजको क्लास पछाडि क्लाइन गोर्डन स्टेट्सले बोजोनिक स्टेटलाई एक्सप्लेन गर्छ भनेर दिमागमा राख्नु होला। त्यस्तै मैले यो पनि एउटा स्लाइड यहाँनिर राखेँ है, लास्ट स्लाइड हो यो हामीलाई थाहा भएको कुरा 3D फिजिकल स्पेस क्लासिकल मेकानिक्समा क्वान्टम मेकानिक्समा नर्मल 3D स्पेस कुराकानी गर्दा क्यारेक्टर अफ अ भेक्टर पोजिसन भेक्टर इन 3D अर्थोनर्मल बेसिस भेक्टर यसरी लेख्थ्यौँ है। इनर प्रोडक्टको कुरा थाहा छ, जनरल स्टेट भेक्टर यसरी स्टेट भेक्टर इट्स कम्पोनेन्ट्स, यो अपरेटर्स म्याट्रिक्स अपरेट अन भेक्टर्स हामीले क्वान्टम मेकानिक्स बाहेक हामीले म्याथमेटिक्समा अथवा क्लासिकलमा हेऱ्यौँ भने त्यहाँ म्याट्रिक्सहरूलाई चाहिँ हामीले अपरेटर भनेर डिल गरे हुन्थ्यो र भेक्टरहरूमा अपरेट गर्थ्यौँ है। अब हिल्बर्ट स्पेसमा हामीले धेरै कुराकानी गरेका छौँ नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्सको केसमा है। यहाँ के लेखेको छ भने स्टेट भेक्टर साई इन नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स एन्ड रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स, तर सिंगल पार्टिकल थियो है। धेरै पार्टिकलको ग्रुपमा छ भने स्पेस हाम्रो अर्को स्पेस हुन्छ, फिल्डमा छ भने नर्मलाइज आइगन भेक्टर यिनीहरूको इनर प्रोडक्ट अब कस्तो फर्ममा लेख्ने गरिन्छ, अपरेटर के हुन सक्छन् हैन, स्टेट भेक्टर एन्ड कम्पोनेन्ट के हुन्छ हिल्बर्ट स्पेसमा, टिपिकली चाहिने कुराहरूलाई यसरी लेखेको। अब यो फक स्पेस चाहिँ तपाईले पढ्नु भएको छैन, अलिअलि युज भएको होला डाइरेक्ट है, मैले सोधेको थिएँ पढाएको मैले पाएको छैन है। अब यो क्युएफटी मा चाहिँ मल्टिपल आर्टिकलको लागि जुन यो स्पेस हुन्छ यसको प्रोपर्टिज यही प्रोपर्टिजको लागि हामीले लिनु पर्यो, ट्रान्सफर्म गर्नु पर्यो, डिल गर्नु पर्यो भने यसरी आउँछ। सो दिस इज माई लास्ट स्लाइड। त्यस्तै मैले हार्मोनिक ओसिलेटरको केसमा पनि नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा हार्मोनिक ओसिलेटर त हामीले कतिचोटि पढाएको छौँ, क्लासिकल मेकानिक्समा 4 चोटि या 5 चोटि हामीले डिफरेन्ट फर्मुलेसनबाट हार्मोनिक ओसिलेटरको सोलुसन निकालेको छौँ। इभन हामीले एक्सन एंगल भेरिएबलबाट पनि हार्मोनिक ओसिलेटर सल्भ गरेका छौँ, लेग्रेन्जियनबाट गरेका छौँ, हेमिल्टनियनबाट गरेका छौँ। हेमिल्टनियनमा पनि दुईटा खालको छ, त्यसरी धेरै किसिमबाट गरेका छौँ। जताबाट गरे पनि हाम्रो नन रिलेटिभिस्टिक केसमा यस्तो सोलुसन आएको थियो। इनर्जी लेभल दिस इन्टरप्रिटेसन यानी सिंगल पार्टिकल इनर्जी लेभल, लोएस्ट इनर्जी लेभल यो आएको थियो। इन्टरप्रिटेसन अफ दिस स्टेट रियल पार्टिकल इन लोएस्ट स्टेट, यसै वेभ फर्म कस्तो थियो, हर्माइट पोलिनोमियल थियो, नेचर अफ द वेभ फर्म रियल थियो, नन सिनुसोइड थियो, सिनुसोइडल थिएन, मोसन चाहिँ ओसिलेसन थियो, बाउन्ड स्टेटमा हामीले काम गरेका थियौँ, लोकल रिजनमा हार्मोनिक ओसिलेटर पोटेन्शियल भनेको हाम्रो फोर्स थियो। यसरी नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्समा हाम्रो हार्मोनिक ओसिलेटरको प्रोपर्टिजहरू यसरी थियो। नन रिलेटिभिस्टिक क्वान्टम क्लासिकलमा त तपाईँलाई थाहा चाहिन्छ, त्यो राख्नु परेन। अब रिलेटिभिस्टिक क्युएफटी फ्री स्टेट्समा क्वान्टम फिल्ड थ्योरीमा यो कुरा कसरी चेन्ज हुँदै जान्छ मैले एक्सप्लेन गरिन, खाली दुईटा कुरा देखाएँ। यहाँनिर हर्माइट पोलिनोमियल वेभ फर्म छ भने यहाँनिर कम्प्लेक्स फर्ममा जान्छ, सिनुसोइडल जस्तो भएर e टु द पावर प्लस भनेको आइकेएक्स। यहाँ नेचर अफ वेभ फर्म यहाँ रियल हुन्छ भने यहाँ कम्प्लेक्स हुन्छ, यहाँ नन सिनुसोइड छ भने यहाँ सिनुसोइड हुन्छ है। मोसन यहाँ ओसिलेट भइरहेको छ भने यहाँ मुभै हुन्छ, वेभ द्याट मुभ्स। Okay, so there is a big difference between the harmonic oscillator that you have done using in non-relativistic quantum mechanics and the harmonic oscillator states that you will do or you have to do in free states in quantum field theory for many particles. Okay. So in the next class, I will first go to the conjugation property because this is also important to connect all these things, and then go to central symmetric potential and deal the hydrogen atom, solve the hydrogen atom, and to find, and then go to the discussion. Discussion को part चाहिँ numerical हामी 2-3 वटा गर्छौं, बिस्तारै एक्सप्लेन गरेर त्यसैले यो पार्ट हामी पहिले गर्छौं, पर्सि गर्छौं, त्यसपछि लास्ट क्लाइन गोर्डन सिंगल पार्टिकल थ्योरीको लास्ट क्लास चाहिँ त्यस पछाडि गर्छ। 4 क्लासमा हाम्रो सकिन्छ। ओके, नाउ आई स्टप माई प्रेजेन्ट। म अब स्टपै गर्छु किनभने मलाई यहाँ फोन कल पनि आइसक्यो।